अहिलेसम्म हामीलाई लागिरहेको छ अब यस देशमा सबै खाले राजनीतिक क्रान्ति सक्यो। विगतदेखि वर्तमानसम्मको राजनीतिक घटना परिघटनालाई अध्ययन गर्दा नेपाली जनताले पटक पटक विभिन्न राजनीतिक सङ्घर्ष गरे। हामीले राणा फालेर प्रजातन्त्र ल्यायौँ, पञ्चायत फालेर लोकतन्त्र ल्यायौँ, राजा फालेर गणतन्त्र ल्यायौँ, यतिले नपुगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र हामीलाई लाग्यो अब सबै खाले राजनीतिक क्रान्ति सक्यो। अब मुलुक विकास, समृद्धि र शान्तिको दिशामा अघि बढ्नेछ। तर हामीले सोचेको जस्तो केही पनि भएन। सडेर मर्ने कि लडेर मर्ने? हामी सचेत नेपालीले नेपालको मात्र होइन विश्वको शासन सत्ता चलाउनको लागि जीवन र जगतलाई सही रूपमा पहिचान गरेर बुझ्न र व्यवहार गर्न, मानव जीवनलाई अझ सहज र सरल बनाउन सकिन्छ भन्ने विश्वासको आधारमा नयाँ वाद र नयाँ दर्शनको विकास गरेका छौँ, जसलाई हामीले सर्वपहिचानवाद र परिष्कृत आधुनिकतावाद नाम दिएका छौँ। अहिले संसारमा जति पनि वाद र दर्शन छन् ती सबै एकल घाँटे छन्, जुन माथि पनि भनियो एकहोरो र आत्कल्चा। यस्ता गलतवाद र दर्शनको गोलचक्करमा परेर मानिसले आफ्नै सुरक्षाको लागि परमाणु बम बनायो। तर के परमाणु बमले मानवताको रक्षा गर्छ? के यो परमाणु बम जङ्गलको सिंह र सागरका व्हेलहरू मार्नको लागि बनाएको हो? पक्कै पनि होइन। त्यसो भए कसलाई मार्न बनाएको? मानिसको सोच्ने तरिका र उसले मानेको वाद र दर्शनमा कहीँ न कहीँ गल्ती छ। त्यसैले जीवन र जगतको कल्याणका लागि एकल काँटे होइन, नयाँ एवं अझ परिष्कृत सर्वपहिचानवादी दृष्टिकोण जरुरी छ भन्ने लागेपछि हामीले यो सुपर मोडर्निजम र सर्वपहिचानवादको अवधारणा अघि सारेका हौँ। हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो बौद्धिकताले अरू प्राणीहरूलाई घाटा भएको छ, केही फाइदा भएको छैन। यो अर्थमा हामी यसरी अलिक सूक्ष्म रूपमा यो अलिक संवेदनशील विषय हो। त्यसकारण हामी सर्वपहिचानवादी भएको कारणले हामी परमात्मादेखि गणौलासम्मको अधिकारको बारेमा र त्यसलाई पनि चिन्नुपर्छ र चिनेर तिनीहरूलाई व्यवहार गर्नुपर्छ भन्ने हामी भएको कारणले यो कुरा हामीले बुझाउनु पर्यो कि हाम्रो सभ्यता, हामी जुन अहङ्कार गर्छौँ, यो के भनेर अहङ्कार गर्छौँ? मानव भनेको सर्वश्रेष्ठ प्राणी हो, मानव सर्वश्रेष्ठ प्राणी हो भनेर हामीलाई कुनै गधाले भनेको हो? गधाले विश्वास गर्छ हामीले सर्वश्रेष्ठ प्राणी हो भनेर? एउटा गधालाई हामी बोल्न सक्ने बनाऊ, गधालाई सोधौँ मान्छे सर्वश्रेष्ठ प्राणी हो भनेर भनौँ, गधाले होइन गधा हो सर्वश्रेष्ठ प्राणी भन्छ। र यो राष्ट्रिय सभा पूर्ण रूपमा खारेज गरेनुपर्छ र हामी एक सदनात्मक व्यवस्था हुनेछ। हामी अहिले 2 सदनात्मक छ, हाम्रो एक सदनात्मक व्यवस्था हुन्छ। हामी दिग्भ्रमित भन्ने होइन, हामी एकदम लक्ष्यमा, हाम्रो फोकस के हो? हाम्रो पद प्रतिष्ठा फोकस होइन। हामी पदमा जानु हाम्रो उद्देश्य छैन। हाम्रो उद्देश्य के छ? यो देशलाई अरू देशको, जुन अरू देशको हामी कथाहरू भन्छौँ, विकासका कथाहरू, त्यो देशको दाँजोमा पुर्याउनको लागि हामी हाम्रो क्षेत्रबाट जहाँबाट सक्छौँ, किनभने हरेक क्षेत्रको मूल्य हुन्छ, त्यो क्षेत्रबाट हामी यो देशको लागि कन्ट्रिब्युसन गर्न तयार हुनुपर्छ भन्न खोजियो। जे छैन त्यो किन छैन? कुनै कुरा छैन भने किन छैन? भएको कुरा मात्र खोज्ने होइन हामी। विकास छैन किन छैन? यो प्रश्न गर्ने हामी। हाम्रामा राम्रा रोड किन बनेका छैन? जुन चिज छैन त्यसको बारेमा पनि हामी बोल्छौँ। विदेशी शक्तिको आडमा चरम भ्रष्टाचार गरेर अकुत सम्पत्ति देश र विदेशमा थुपारेर विकास कार्य सधैँ अपुरो र अधुरो छोड्ने प्रवृत्ति हामी नेपालीको प्रमुख शब्द हो। र अबको लडाईँ यिनै भ्रष्ट विदेशी दलालका विरुद्धमा जनताका रगत पसिना चुसेर यो देशका नेता र कर्मचारी मोज उडाइरहेका छन्। यिनीहरूको एउटै ध्याउन मात्र देखिन्छ, देश कसरी लुट्ने। देश लुट्ने मात्र होइन, नागरिकता बेचेर विदेशीलाई नागरिक बनाएर यहाँको भूमिपुत्र वंशजलाई नै अल्पमतमा पारिसकेका छन् भने हुँदाहुँदै अब त इन्डियन सैनिक आएर यो मातृभूमिमा बुट बजारिरहेका छन्। भन्न सकिँदैन कुन बेला यी दलाल लेन्डुके देशद्रोही नेताले देशघाती सम्झौता गरेर काठमाडौँमा विदेशी सेना भित्राउने। हामीलाई विप्लवको हतियार, प्रचण्डको हैसियत, केपीको हरिङ्गाल, काङ्ग्रेसका भतुवाहरूसँग डर लाग्ने गर्छ। हामी डराएर बस्न अभिशप्त छौँ। तात्कालिक रूपमा नेपालको सेनालाई शक्तिशाली बनाउन हाम्रो मुख्य ध्येय रहेको छ। नेपालको सेनालाई सर्वशक्तिमान बनाउन सबै खाले अत्याधुनिक हतियार उपलब्ध गराउनका साथै 2 विशाल छिमेकी 1.5 अरब र 1.25 अरब जनसङ्ख्या भएको देशको बीचमा भएको यथार्थलाई मध्यनजर राख्दै उनीहरूबाट सुरक्षित रहनका लागि र विश्वमा नेपालको अस्तित्व र स्वाभिमान उच्च राख्न नेपालको सेनालाई सर्वशक्तिमान बनाउँदै नेपाललाई परमाणु शक्ति राष्ट्रमा परिणत गर्ने हाम्रो लक्ष्य रहेको छ। हाम्रो अन्तिम लक्ष्य ग्रेटर नेपाल हो र हामीलाई के विश्वास छ भने एक दिन ग्रेटर नेपाल बन्नेछ। त्यसको लागि पनि हामी पहल गर्नेछौँ। अदालत न्याय दिने ठाउँ हो, तर नेपालमा अहिले अदालत समेत न्याय किनबेच हुने ठाउँमा परिणत भएको छ। न्यायाधीश नै न्याय किनबेच गर्ने व्यापारी बनेका छन्।
भ्रष्ट दलालहरूलाई अदालतमा घुस खुवाएर अपराधबाट उन्मुक्ति पाउन सकिन्छ भन्ने पूर्ण विश्वास भएकाले भ्रष्टाचार, देशद्रोह र अपराधमा निडरताका साथ संलग्न रहने परिपाटीको विकास भएको छ। जातको ठाउँमा हामी बाबु र आमाको नाम लेख्ने प्रथाको सुरुवात गर्न चाहन्छौँ। जस्तो कोही राम कार्की छ र उसको आमाको नाम सूर्य, उसको बुबाको नाम सूर्य र आमाको नाम सविता कार्की रहेछ भने राम कार्कीको ठाउँमा चाहिँ राम रहन्छ र थरको ठाउँमा सूर्य र सविता आमा र बुबाको नाम राख्ने भनेका छौँ हामी। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ। इन्डियन दलाल मुर्दाबाद। इन्डियन सेना कालापानी छोड। इन्डियन सेना कालापानी छोड। सबैमा नमस्कार छ। आज हामी सचेत नेपाली जुन हाम्रो पार्टी बन्दैछ, यो पार्टीको अवधारणा हामी घोषणापत्र बनाउने अहिले सिलसिलामा अगाडि बढिरहेका छौँ र आज हामी यो पार्टीको अवधारणा पत्र प्रस्तुत गर्दैछौँ र हामी कस्तो घोषणापत्र बनाउन चाहन्छौँ र यो देशलाई हामी कसरी अगाडि बढाउन चाहन्छौँ, यो अवधारणा आज हामी प्रस्तुत गर्दैछौँ। र अहिले हामी यो अवधारणा जब प्रस्तुत गर्छौँ, यहाँ हामी विचारहरू लिनेछौँ र नेपालभरि र संसारैभरि जसले पनि हामीलाई हेरिरहनु भएको छ उहाँहरूसँग हाम्रो विनम्र अनुरोध छ, हाम्रो अवधारणा जुन सुनिसकेपछि यहाँहरूले आफ्नै किसिमले के लाग्छ तपाईहरुलाई ती अवधारणाहरू सुनेर आफ्ना क्रिया र प्रतिक्रियाहरू दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। र सर्वप्रथम म पूर्वका हाम्रा साथीहरू पवित्रा सङ्गम, गजेन्द्र चौधरी, पारसमणि गेलाल, ज्ञानु विश्वकर्मा, टङ्क प्रसाद निरौला, भक्तबहादुर याक्थुम्बा, रोशन राई, जनक गौतम जो खटिरहनु भएको छ र उहाँहरूले हामीलाई पनि मलाई पनि एकदमै सुरुवाती समयदेखि नै उत्प्रेरित गरिरहनु भएको छ। उहाँहरू सबैलाई एकपटक ताली बजाएर उहाँहरूलाई पनि प्रेरणा दिन चाहन्छु। म सचेत नेपाली पार्टीको प्रस्तावना। सडेर मर्ने कि लडेर मर्ने। हामी सचेत नेपालीले नेपालको मात्र होइन विश्वको शासन सत्ता चलाउनको लागि जीवन र जगतलाई सही रूपमा पहिचान गरेर बुझ्न र व्यवहार गर्न, मानव जीवनलाई अझ सहज र सरल बनाउन सकिन्छ भन्ने विश्वासको आधारमा नयाँ वाद र नयाँ दर्शनको विकास गरेका छौँ, जसलाई हामीले सर्वपहिचानवाद र परिष्कृत आधुनिकतावाद नाम दिएका छौँ। के हो सर्वपहिचानवाद र परिष्कृत आधुनिकतावाद? यो विश्वलाई दार्शनिकले एकल काटेर कतै पनि नपुगिने गोलचक्कर जस्तो वाद र दर्शनको नियोमा घुमाइदिए, जुन वाद र दर्शनले जति हिँडे पनि कहीँ पुगिँदैन, बढी क्षति र उपलब्धि कम भएको छ। धेरै हिँडेको जस्तो त लाग्छ, तर ध्यानले हेर्दा थाहा हुन्छ जहाँबाट हिँड्न सुरु गरेका थियौँ त्यहीँको त्यहीँ हुने गर्छौँ। हामी पोस्ट मोडर्निजममा अड्क्यौँ। हामी कोही उत्तर आधुनिकता भन्दा धेरै फरक सोच्ने गर्छौँ, तर आफूलाई उत्तर आधुनिक नै भनिरहेका छौँ। हामी जस्ता उत्तर आधुनिकताको परिभाषाभित्र नपर्ने तथा अहिले चलेका कुनै पनि वाद र दृष्टिकोण भन्दा आफ्नो सोच फरक पाउनेहरूका लागि र यस सर्वव्यापी चराचर जगत र यहाँको दृश्य अदृश्य पदार्थको अस्तित्व ठिक ढङ्गले र उसको वास्तविक स्वरूपमा सही पहिचान गरेर व्यवहार गरे मात्र त्यसबाट संसार र मानवतालाई फाइदा हुन्छ भन्ने सर्वव्यापी र सम्पूर्ण दृष्टिकोणको विकास गर्नका लागि सचेत नेपालीले सुपर मोडर्निजम अर्थात् परिष्कृत आधुनिकतावाद र सर्वपहिचानवादको विश्वव्यापी अवधारणा अघि सारेको हो। अहिले संसारमा जति पनि वाद र दर्शन छन् ती सबै एकल काँटे छन्, जुन माथि पनि भनियो, एकहोरो र आत्कर्चा। यस्ता गलतवाद र दर्शनको गोलचक्करमा परेर मानिसले आफ्नै सुरक्षाको लागि परमाणु बम बनायो। तर के परमाणु बमले मानवताको रक्षा गर्छ? के यो परमाणु बम जङ्गलको सिंह र सागरका व्हेलहरू मार्नको लागि बनाएको हो? पक्कै पनि होइन। त्यसो भए कसलाई मार्न बनाएको त? सर्वविदित छ, यो मान्छे नै मार्नको लागि बनाएको हो। अब मान्छे मार्न बनाएको परमाणु बमले कसरी मानवताको रक्षा हुने भयो त? हुँदैन। तर मान्छे भनिरहेको छ सुरक्षाका लागि बनाइएको हो। यसबाट के स्पष्ट हुन्छ भने मानिसको सोच्ने तरिका र उसले मानेको वाद र दर्शनमा कहीँ न कहीँ गल्ती छ। त्यसैले जीवन र जगतको कल्याणका लागि एकल काँटे होइन, नयाँ एवं अझ परिष्कृत सर्वपहिचानवादी दृष्टिकोण जरुरी छ भन्ने लागेपछि हामीले यो सुपर मोडर्निजम र सर्वपहिचानवादको अवधारणा अघि सारेका हौँ। सुपर मोडर्निजम आधुनिक होइन र उत्तर आधुनिक पनि होइन।
यस संसारमा जति पनि वाद अहिले अवस्थित छन् तिनीहरू मुख्यतया 3 लाइनमा अटाउँछन्। एउटाको प्रतिनिधित्व गर्छ निषेध मतमा विश्वास राख्ने द्वन्द्वात्मक भौतिकवादले, अर्थात् यो मार्क्सवाद भनेर हामी बुझ्न सक्छौँ। दोस्रो धार हो स्वभावमा विश्वास राख्ने पुँजीवाद, यसलाई अहिले लोकतन्त्र पनि भन्ने गरिन्छ। र तेस्रो हो परमात्मामा विश्वास राख्ने अध्यात्मवाद, अर्थात् यो परमात्मा मान्नेहरू, भगवानको पूजा गर्नेहरू। संसारका जति पनि शासन छन्, जति पनि वादहरू छन्, अहिले यी 3 वादहरूबाट निर्देशित भएका छन्। हामी भन्छौँ यी तीनै कुरा एउटा मानवमा पाइन्छ, कुनैलाई पनि पुरै अस्वीकार गरेर अघि बढ्न सकिँदैन। त्यसैले यी तीनै अपूर्ण दर्शनका सकारात्मक पक्षलाई जोड्न सक्ने दर्शन हो सर्वपहिचानवाद। अर्थात् यी 3टा कुराहरू जुन अहिले संसारमा वादहरू छन्, यी 3 वादभित्रका सकारात्मक पक्षहरूलाई हामीले लिएर अंगीकार गर्ने हो भन्ने हाम्रो मान्यता हो। सत्य धेरै हुन्छन् तर अन्तिम सत्य एउटै हुन्छ। विकीर्ण रूपमा रहेका अनेक सत्यका बीचमा एउटा सत्य हुन्छ जुन निर्विकल्प अर्थात् अन्तिम हुन्छ। त्यसलाई हेर्ने दृष्टिकोणमा मात्र पृथकता हुन्छ। यसलाई भूगोल, समय, दिशा, गति र वैचारिक स्थितिले फरक र अनेक रूपमा देखाउँछ। केही उदाहरण हेरौँ। घर बाटोदेखि कतातिर छ, दायाँ या बायाँ? यो प्रश्नको जवाब तुरुन्त दिन सकिँदैन। पुलबाट जंगलतिर जाँदा घर बायाँतिर हुनेछ र जंगलबाट पुलतिर जाँदा घर दायाँतिर हुनेछ। स्पष्ट छ बाटोमा दायाँ या बायाँ पार्श्वको कुरा गर्दा हामीले दिशालाई नजरअन्दाज नगरौँ। यस्तो गर्नु गलत हुनेछ, किनकि यसैको सापेक्षतामा हामी दायाँ र बायाँ निर्दिष्ट गर्छौँ। जस्तो अब यहाँ हेरौँ, अहिले मैले उहाँ अहिले मेरो बायाँपट्टि हुनुहुन्छ, दुर्गाजी अहिले बायाँपट्टि हुनुहुन्छ। तर सरले अहिले उहाँबाट राजन सरले हेर्नुभयो भने उहाँ कतापट्टि हुनुहुन्छ? दाहिनेपट्टि हुनुहुन्छ। मेरो देब्रेपट्टि हुनुहुन्छ, उहाँको दाहिनेपट्टि हुनुहुन्छ। र यसले के हुन्छ भने सत्य पनि तपाईँको एङ्गल, ठाउँ, स्थिति अनुसार सत्य फरक देखिन्छ। सत्य एउटै हुन्छ तर हामीले देख्ने चाहिँ फरक हुन्छ। फरक एङ्गलबाट हामी देख्छौँ। कहाँ बसेका छौँ, कुन अवस्थामा हामी छौँ, हाम्रो आसन कुन छ, त्यो आसनले पनि सत्यलाई देख्ने दृष्टिकोण फरक पार्छ भन्ने अर्थमा यसलाई बुझ्न सकिन्छ। नदीको दायाँ किनारको कुरा गर्नु यसकारण सार्थक हुन्छ कि नदीको दिशा पानीको धारले नै निर्धारित गर्छ। यसै गरी गाडीहरू दायाँ चल्छन् भन्दा यसकारणले बेइमानी हुँदैन कि गाडीको गतिले नै सडकको दिशा स्थापित गर्ने गर्छ। तर यो भनाइ ती देशका लागि निरर्थक छ जहाँ गाडी सडकको दायाँ होइन बायाँपट्टि चल्छ। त्यसकारण यो पनि ख्याल गर्नुपर्छ भन्न खोजिएको। यस प्रकार दायाँ र बायाँको अवधारणा सापेक्षिक छ। यिनको अर्थ तब निस्कन्छ जब दिशा निर्दिष्ट गरिन्छ। त्यसैले सापेक्षताको परिभाषा दिइन्छ। अहिले दिन हो कि रात हो? अहिले हामी यहाँ बसेका छौँ, अहिले हामी त के भन्छौँ, यो त दिन हो। तर अमेरिकाको मानिसलाई अहिले हामीले फोन गऱ्यौँ भने त उसले रात भनिरहेको हुन्छ न्युयोर्कमा, होइन? त्यसकारण यो पनि एउटा सत्य हेर्ने अर्को एङ्गल, ठाउँ, स्थानले फरक पार्छ। अहिले दिन हो कि रात हो? जवाब यो कुरामा निर्भर गर्छ कि प्रश्न कुन स्थानमा सोधिएको छ। जब न्युयोर्कमा दिन हुन्छ, काठमाडौँमा रात हुन्छ, यसमा कुनै अन्तर्विरोध छैन। कुरा यति नै हो कि दिन र रात सापेक्षिक अवधारणाहरू हुन्। यी प्रश्नको जवाब तबसम्म दिन सकिँदैन जबसम्म तपाईँ यो बताउनुहुन्न कि पृथ्वीको कुन स्थानमा कुरा गरिरहनु भएको छ। कुनै पनि सृजनाको खास उद्देश्य हुन्छ। हामीले जे कुरा पनि सृजना गर्छौँ भने त्यस एउटा उद्देश्यले गरेको हुन्छ। म आफ्नो लागि लेख्छु भन्ने सोचलाई अथवा म आफ्नो लागि दर्शन बनाउँछु भन्ने सोच हुँदैन। जब दर्शन बन्छ भने त्यो मानवताको लागि बनाउनुपर्छ, लेख्छौँ भने मानवताको लागि लेख्नुपर्छ भन्ने अर्थ। सोचलाई परिष्कृत आधुनिकतावादले मूर्खता ठान्छ। अर्थात् म आफ्नो लागि मात्र गरेको हो, यो मैले जसले भन्छ त्यो मूर्खता हो भन्ने हाम्रो मान्यता छ। कसैले सृजना गर्छ भने उसले खास कुरा भन्न खोजेको हुनुपर्छ। अर्थात् कुनै लेखकसँग संसारलाई भन्नका लागि खास कुरा भएपछि मात्र उसले सृजना गर्नुपर्छ। राजा महाराजाका कथा लेखेर एक ठाउँमा कतै ज्यामीका प्रसङ्गहरू आएका आधारमा मेरो कृति सबाल्टनको सवाल छ भन्न पाइँदैन। अर्थात् राजा महाराजको हितमा राजनीति गर्ने, उनीहरूका पक्ष पोषण गर्ने, अनि एक ठाउँ एउटा मजदुरलाई गएर एक मुठी चामल दिएर एक बोरा चामल दिएका भरमा म मजदुरहरूको नेता हुँ भन्न पाइँदैन। यो अर्थमा भन्न खोजेको कि तपाईँ कसको लागि काम गर्दै हुनुहुन्छ, तपाईँको दर्शनले कसको लागि मान्यता राखिरहेको छ, कुन दर्शनले तपाईँ हिँडिराख्नु भएको छ, त्यो दर्शनको आधारमा तपाईँ के हो भनेर छुट्याउनुपर्छ भन्ने अर्थमा लिएको। यदि कोही मनोरञ्जनको लागि लेख्छ भने मनोरञ्जन उसको उद्देश्य हुन आवश्यक छ।
मनोरञ्जनको लागि लेख्ने अनि मैले जनताको लागि लेखेको मैले यसको लागि लेखेको भन्न पाइँदैन। यो अर्थमा बुझ्नु पर्यो। यदि कुनै सृजनामा लेखकले जति कथा उपकथा हुन्छ त्यसको एउटै उद्देश्य मूल विचारलाई पुष्टि गर्नको लागि हुनुपर्छ, पोषण गर्नको लागि हुनुपर्छ। अर्थात् लेखकले कुनै कुरा बुझ्न पाठकको जिम्मा लाउने नभएर उद्देश्यमा स्पष्ट भएर आफ्नो कुरा भनेको हुनुपर्छ। सर्जक दिग्भ्रमित भएको हुनुहुँदैन। अर्थात् हामी अब राजनीतिमा आएका छौँ, हामी युवाहरू, अब हामीले यो देशको शासन सत्ता सम्हालेर यो देशलाई हामी विकसित गर्न चाहन्छौँ भन्ने भइसकेपछि हामी दिग्भ्रमित भन्ने होइन। हामी एकदम लक्ष्यमा, हाम्रो फोकस के हो? हाम्रो पद प्रतिष्ठा फोकस होइन। हामी पदमा जानु हाम्रो उद्देश्य छैन। हाम्रो उद्देश्य के छ? यो देशलाई अरू देशको, जुन अरू देशको हामी कथाहरू भन्छौँ, विकासका कथाहरू, त्यो देशको दाँजोमा पुर्याउनको लागि हामी हाम्रो क्षेत्रबाट जहाँबाट सक्छौँ, किनभने हरेक क्षेत्रको मूल्य हुन्छ, त्यो क्षेत्रबाट हामी यो देशको लागि कन्ट्रिब्युसन गर्न तयार हुनुपर्छ भन्न खोजिएको। मतलब निर्मातालाई सबै कुरा थाहा हुनुपर्छ। यदि तपाईँ कुनै घरको बारेमा बुझ्न चाहनुहुन्छ भने त्यो घर भत्काएर त्यसको एक एक इँटा र गिट्टी फलामको बारेमा तपाईँले बुझिरहनु पर्दैन, तपाईँले त्यसको हिसाब किताब गरिरहनु पर्दैन, त्यो आवश्यकता छैन। त्यो घरको निर्माता इन्जिनियरलाई सोध्नुभयो भने तपाईँलाई उहाँले सबै रेकर्ड हुन्छ, उहाँले बताइदिनुहुन्छ। अर्थात् हाम्रो यहाँ चेत सर हुनुहुन्छ, चेत सरले एउटा पुल बनाउनु भयो, मानौँ उहाँको अवधारणामा पुल बन्यो भने हामीले, अथवा यो घरै भनौँ, यो घर चेत सरले बनाउनु भयो, यो घर बनाइसक्नु भयो, यो घर बनाइसकेपछि अब यो घरको बारेमा बुझ्नु पर्यो भने लु अब भत्काएर बुझ्नुपर्छ है भन्नु पर्दैन, यो भत्काउनु पर्दैन। सरसँग सबै हिसाब हुन्छ, यो घरमा कति इँटा लागे, कति ढुङ्गा माटो के लागेको छ, यो सबै छड कति लाग्यो, सबै कुरा उहाँले बताइदिनुहुन्छ। हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। जसरी हामीले हिसाब किताब एक एक पछि कोट्याएर बुझ्छौँ त्यसरी नै बुझ्न सकिन्छ। त्यसकारण विशेषज्ञलाई विश्वास गर्नुपर्छ। विशेषज्ञलाई विश्वास गर्ने भनेको हामी युवा शक्तिले यो देशको शासन सत्ता सञ्चालन गर्नुपर्छ भनिरहँदाखेरि हामीले विशेषज्ञताको ज्ञान हामीले त्यो लिएर अगाडि बढ्नुपर्छ भन्ने अर्थमा हो। कुनै पनि वादको आलोचना त्यही व्यक्तिले मात्र गर्न सक्छ र गर्नुपर्छ जो सर्जककै मानसिक अवस्थामा हुन्छ, त्यो स्तरमा पुगेको हुनुपर्छ। कुनै वादको उद्देश्य नबुझी आलोचना गर्ने आलोचकलाई यस सिद्धान्तले अर्काको वैभवशाली घरमा छिरेर डकैत गर्ने डाकाको संज्ञा दिन्छ। अर्थात् के हो भने हामी अहिले जुन वादको बारेमा कुरा गरिरहेका छौँ, यहाँका विद्वानहरूले यो वाद पढेका छैनन्, किनभने उनीहरूले त्यही वाद पढेका छन् जुन किताबमा लेखिएको छ, त्यही फोटोकपी मात्र उनीहरू भन्न सक्छन्। यो उनीहरूलाई थाहा छैन र यसको बारेमा उनीहरूले तपाईँहरूको बिचमा भोलि यस्ता आगोदारी कुरा भनेर भन्न सक्छन्, किनभने उनीहरूलाई यो पढेकै छैन। उनीहरूले त्यही फोटोकपी पढेका छन्, विश्वविद्यालयमा आजसम्म जे पढे त्यो मात्र ज्ञान छ उनीहरूलाई, नयाँ कुराको ज्ञान छैन। त्यसकारण यो नयाँ कुरा हो उनीहरूलाई, यो उनीहरूबाट तपाईँहरूले बुझ्ने होइन, उनीहरूलाई सोध्न जाने होइन, तपाईँहरूले उनीहरूलाई बुझाउनुपर्छ। तपाईँले भनेको हाम्रो वाद यो हो भनेर उनीहरूले बुझेपछि उनीहरू त्यो स्तरमा, हाम्रो स्तरमा उनीहरू पुगेपछि मात्र उनीहरूलाई अधिकार छ यो हाम्रो यो वादको बारेमा, हाम्रो यो विषयमा बोल्ने। नभए त उनीहरूलाई थाहा छैन, यो विषयमा ज्ञानै छैन। उनीहरू बोल्न थाले भने यो डकैत गरेको हुन्छ भन्ने अर्थमा भन्न खोजेको। यस सिद्धान्तले मानिसलाई सर्वश्रेष्ठ प्राणी भनेर मान्ने कुरा स्वीकार त गर्छ, तर मानिसको यो श्रेष्ठता अस्तित्वमा भएका अरू प्राणीको लागि कुनै कामको छैन। यो बुझ्नुहोस् है, यो अलिक गहिरो कुरा छ भन्ने कुरा सर्व पहिचानवादी दर्शनले मान्दैन। भन्नुको मतलब मान्छ, के मान्छ भने अहिले हामीले जुन मानवताले सभ्यता विकास गर्यौँ यसले जङ्गलको बाघलाई के फाइदा भयो, जङ्गलको बाँदरलाई के फाइदा भयो? केही फाइदा भएको छ? हामी त्यहाँ गएर घर बनाएर बसिदिन्छौँ जङ्गलमा गएर उल्टै, अनि त्यहाँ अलिकति मकै रोप्छौँ अनि बाँदरले मेरो मकै बिगाएर भनेर उल्टै बाँदर लखेर्छौँ। हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो बौद्धिकताले अरू प्राणीहरूलाई घाटा भएको छ, केही फाइदा भएको छैन। यो अर्थमा हामी यसरी अलिक सूक्ष्म रूपमा, यो अलिक संवेदनशील विषय हो। त्यसकारण हामी सर्वपहिचानवादी भएको कारणले हामी परमात्मादेखि गणौलासम्मको अधिकारको बारेमा र त्यसलाई पनि चिन्नुपर्छ र चिनेर तिनीहरूलाई व्यवहार गर्नुपर्छ भन्ने हामी भएको कारणले यो कुरा हामीले बुझाउनु पर्यो कि हाम्रो सभ्यता, हामी जुन अहङ्कार गर्छौँ, यो के भनेर अहङ्कार गर्छौँ, मानव भनेको सर्वश्रेष्ठ प्राणी हो, मानव सर्वश्रेष्ठ प्राणी हो भनेर हामीलाई कुनै गधाले भनेको हो, गधाले विश्वास गर्छ हामीले सर्वश्रेष्ठ प्राणी हो भनेर। एउटा गधालाई हामी बोल्न सक्ने बनाऊ, गधालाई सोधौँ मान्छे सर्वश्रेष्ठ प्राणी हो भनेर भनौँ, गधाले होइन गधा हो सर्वश्रेष्ठ प्राणी भन्छ। यो स्व घोषणावाद हो, मानव जातिको अहङ्कार हो। म यो के भन्न खोजेको भने मानिस सर्वश्रेष्ठ प्राणी हो भनेर अहिले मैले भन्नु भनेको म संसारको सर्वश्रेष्ठ हुँ भनेको। किनभने मान्छेले के गर्छ भने, मान्छेको स्वभाव कस्तो हुन्छ भने मान्छेले
म भन्दाखेरि त मान्छे अलिकति थाहा पाउँछ भनेर उसले हामी जोड्छ पहिले। हामी भन्छ, हामी महान हौँ भन्नु भनेको उसले म महान हौँ भनिरहेको हुन्छ क्या, उसले भित्रभित्र उसको अवचेतनमा त्यो हुन्छ। त्यस कारण हामीले मानव जातिले कोही मानवले पहिलोपटक जसले सर्वश्रेष्ठ प्राणी हो मानव भनेर लेख्यो त्यसले के भनेको भने म सर्वश्रेष्ठ प्राणी हो भनेको। यो कुरामा ख्याल गरौँ। हो हामी मानौँ, यसमा मान्ने कुरामा कुनै विवाद छैन। यो मानौँ, तर अरू प्राणीलाई बोल्न सक्ने बनाउने हो, त्यो चेतना दिन सक्ने हो भने अरूले मान्दैन। यसरी हामीले बुझौँ, अलिक गहिरो रूपमा बुझौँ भन्न खोजेको। सर्वश्रेष्ठ भन्नु मानवको स्वघोषणा सिवाय केही होइन। अहिले मैले भनेकै कुरा म यहाँ फेरि दोहोऱ्याउँदैछु। कुनै बाँदर या कागलाई गएर सोध्ने हो भने उसले मान्छेलाई नभएर आफूलाई सर्वश्रेष्ठ मान्छ। यो सब मान्छेको अहङ्कार हो। बरु मानिसको श्रेष्ठताले अन्य प्राणीको स्वतन्त्रता खोसिएको छ भन्ने यस सिद्धान्तको मान्यता छ। मानिसले गरेका सारा विकास, उसले बसाएको सभ्यता अरू प्राणी र पंक्षीका लागि विनाशकारी र घातक छ। यो विश्वव्यापी दृष्टिकोण भएकोले यो भन्नु परेको। मानव, जनावर, पंक्षी, वनस्पति लगायत सम्पूर्ण सजीव वस्तुका लागि सर्वाधिक प्रिय वस्तु हो स्वतन्त्रता। परिष्कृत आधुनिकता र सर्वपहिचानवादले सम्पूर्ण सजीव वस्तुको पूर्ण स्वतन्त्रताको वकालत गर्छ। तर पूर्ण स्वतन्त्रता भन्ने कुरा शब्दजाल मात्र हो। यो बुझ्न जरुरी छ है। फेरि अहिले हामी के मान्छे, हामी यहाँ नेपालमा स्वतन्त्र छौँ, पूर्ण स्वतन्त्र छौँ। हामीले नियम तौते बाटोमा हिँड्ने बेलामा तपाईँ जहाँसुकै हिँड्नुहुन्छ, जहाँसुकै हिँड्न पाउनुहुन्छ, गाडी कुदाउन पाउनुहुन्छ, पाउनुहुन्न। किनभने तपाईँ अर्काले पनि नियम तोड्यो भने ठक्कर लाग्छ, एक्सिडेन्ट हुन्छ। त्यसैले हामीले त्यहाँ नियम पालना गर्नुपर्छ। नियम पालना गर्ने बित्तिकै स्वतन्त्रता रहँदैन, तर नियम पालना गर्नुपर्छ। अब अर्को स्वतन्त्र छु भन्ने बित्तिकै अहिले हामी बुरुक्क उफ्रेर अन्तरिक्षमा जान सक्छौँ? सक्दैन। यो क्षमता हामीसँग छैन। त्यसकारण मानव पूर्ण स्वतन्त्र छैन। पूर्ण स्वतन्त्र मान्छे र कुनै पनि चिज पूर्ण स्वतन्त्र कदाचित पनि हुन सक्दैन। यो असम्भव छ, यो शब्दजाल हो। तथापि हामी पूर्ण स्वतन्त्रताको वकालत चाहिँ गर्छौँ। हुनुपर्छ है, यो सकेसम्म चाहिँ हुनुपर्छ भन्नेमा मान्छौँ। पदार्थ कहिल्यै पूर्ण स्वतन्त्र हुन सक्दैन भनेको यो पदार्थ मानौँ, यहाँका केही चिज पनि पूर्ण स्वतन्त्र हुन सक्दैन। अन्तरिक्षको नियम पनि हुन्छ। पहिला पृथ्वीको नियम हुन्छ, त्यस पछाडि अन्तरिक्षको नियम हुन्छ, आफ्ना नियमहरू हुन्छन्। त्यो नियममा रहेकै हुनुपर्छ भन्ने अर्थमा यो बुझौँ। परिष्कृत आधुनिकतावादको मान्यता छ सबै कुरा अस्तित्वमा पहिलेदेखि नै अवस्थित छ, विचारहरू पहिलेदेखि नै छन्। हामीले त्यसलाई आविष्कृत मात्र गर्ने हो र त्यस विचारमा काम गर्ने हो। एउटै विचार धेरै जनालाई एकैसाथ आउन सक्छ, तर जुन विचारमा जसले पहिला काम गर्छ त्यसमा उसको अधिकार हुन्छ। यो पनि बुझियो जस्तो लाग्छ मलाई। परिष्कृत आधुनिकतावाद र सर्वपहिचानवाद मानव जातिको अथाह शक्तिमाथि विश्वास राख्छ। यस सिद्धान्तको मान्यता छ हरेक झुसी किरामा पुतली बन्न सक्ने सम्भावना रहेको हुन्छ, हरेक आँपको कोयामा एउटा वृक्ष बन्ने सम्भावना रहेको हुन्छ, हरेक मानिसमा अनन्त सम्भावना रहेको हुन्छ। त्यो महान सामर्थ्यलाई जगाउन सकिएको छैन। जसले आफ्नो शक्तिलाई चिने तिनीहरूले वैज्ञानिक, दार्शनिक, आध्यात्मिक र अन्य विविध चमत्कार गरेका उदाहरणहरू प्रशस्त छन्। प्रत्येक मानिसलाई आफ्नो शक्ति चिनाउन र त्यस शक्तिको प्रयोग सृजनशील र सकारात्मक क्षेत्रमा गराउन खाँचो छ, अभिप्रेरणाको खाँचो छ। दर्शनले मानिसको शक्ति जगाउन अभिप्रेरकको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने आग्रह छ सचेत नेपाली। परिष्कृत आधुनिकतावाद र सर्वपहिचानवादले सम्भवमा विश्वास राख्छ। मानिसले जे परिकल्पना गर्छ त्यसलाई सम्भव तुल्याउन सक्छ, मान्छेले गर्न सक्छ भन्ने अर्थमा। अर्थात् मानिसले असम्भव परिकल्पना नै गर्दैन। तपाईँले जे परिकल्पना गर्न सक्नुहुन्छ त्यो एक दिन सम्भव हुन्छ भन्ने अर्थमा। अहिले मानिसले जे कल्पना गर्न सकेको छैन त्यो पनि कुनै दिन मानिसले गर्नेछ भन्ने यस सिद्धान्तको मान्यता रहेको छ। मानवका लागि असम्भव भन्ने केही छैन भन्ने यो सिद्धान्त मान्छ। यसले कल्पनाशीलतामा जोड दिन्छ र भन्छ मानिसले जे विचार गर्न सक्छ त्यो गर्न पनि सक्छ, किनकि विचार नै मानव निर्मित शक्तिको पहिलो स्रोत हो। विचार र पदार्थको योग वियोगबाट शक्तिको आविष्कार हुन्छ। सफल र सार्थक जीवन बाँच्नका लागि प्रत्येक मानिसले लक्ष्य निर्धारण गर्नु आवश्यक छ। लक्ष्यविहीन बाँच्नु भनेको मर्नु बराबर हो। त्यस्तो बचाइको कुनै औचित्य छैन। मानिस यस धरा पृथ्वी है, यस पृथ्वीमा खास परिणाम दिनको लागि जन्मेको हुन्छ। उसले यसका लागि हर वखत प्रयत्न गरेको हुनुपर्छ र प्रत्येक मानिसले त्यो बेला ठिक ढङ्गले गर्न सक्छ जब उसले कुनै पनि कुरालाई ठिक ढङ्गले पहिचान गर्न सक्छ। यसका लागि हामीले बारम्बार सर्वपहिचानको कुरा गरेका हौँ, अर्थात् सबै कुरालाई चिनेर व्यवहार गरौँ। सृजनाले प्रत्येक मानिसलाई सार्थक सृजनशील लक्ष्य निर्धारण गर्न अभिप्रेरित गर्नुपर्छ। निराशा, घृणा, अपमान फैलाउने किसिमको सृजनाको साथै पलायनवादलाई यसले पूर्ण रूपमा खारेज गर्छ।
सर्वपहिचानको परिष्कृत आधुनिकताले हरेक मान्छेको मूल्य बराबर तोकेको छ। एउटा राजाको मूल्य 2 रुपियाँ हो भने खलखली पसिना काटेर खेतमा काम गरिरहेको मानिसको मूल्य पनि 2 रुपियाँ मात्र हो। अर्थात् सबै मानवको मान बराबर हुन्छ। त्यसैले कोही पनि सर्वपहिचानवादीले प्रधानमन्त्रीको अगाडि जति टाउको झुकाउँछ उसले एक मजदुरको अगाडि पनि त्यति नै टाउको झुकाउँछ। अर्थात् सम्मान बराबर गर्नुपर्नेछ। के हरेक भनाइको अर्थ हुन्छ? स्पष्ट छ, हुँदैन। यहाँसम्म कि यदि पूर्णतया सार्थक शब्द लिउँ, त्यसलाई पूर्णतया व्याकरण सङ्गत रूपमा मिलाउँ, तब पनि सम्भव छ कुनै अर्थ ननिस्कियोस्। अर्थहीन शब्दहरू वाक्यहरू पनि हुन्छन्। उदाहरणार्थ, यो पानी त्रिभुजाकार छ। मैले भने यो कथनको अर्थ निकाल्न कठिन छ। सबै निरर्थकताहरू यति स्पष्ट हुँदैन। पहिलो दृष्टिमा पूर्ण रूपमा अर्थवान प्रतीत भएका भनाइ पनि विश्लेषणपछि निरर्थक सिद्ध हुन सक्छन्। यस्तो निरर्थक सिर्जनाको घोर विरोध गर्नुपर्छ। सर्वपहिचान र परिष्कृत आधुनिकतावादले यस्ता निरर्थक कुरा गर्ने र गोलमटोल कुरा गर्नेहरूको विरोध गर्छ। हाम्रा कुराहरू एकदम सिधा हुनुपर्छ, स्पष्ट बुझिने खालले हामीले कुरा राख्नुपर्छ। कुनै पनि कर्म सर्वसाधारण जनताका लागि हो। अतः जुनसुकै वर्गका मानिस समक्ष सहज र सरल रूपमा सम्प्रेष्य हुन सक्ने भाषा प्रयोग गरेर जनतालाई कुरा बुझाउनु पर्दछ। बोलीमा अस्पष्ट, दुर्बोध्य, पाण्डित्यपूर्ण र क्लिष्ट भाषाको प्रयोग गरी साहित्यलाई र जनतामा भ्रम छर्नु हुँदैन। यसो गर्नु भनेको यो हाम्रो सर्वपहिचानवादले घोर विरोध गर्छ। यस अवधारणाले कुनै वर्गको वकालत गर्छ, जातिको वकालत गर्छ, भाषाभाषीको वकालत गर्छ, राष्ट्रियताको वकालत गर्छ, तर यसले मानव जातिको मात्र पनि वकालत गर्दैन। बरु गर्छ मानव लगायत पृथ्वीका प्रत्येक प्राणीको स्वतन्त्रताको वकालत गर्छ। यसले पूर्ण स्वतन्त्रताको वकालत गर्छ, टोटल फ्रिडमको। तर यसले टोटल फ्रिडमका लागि पदार्थविहीनताको परिकल्पना गर्छ। अर्थात् टोटल फ्रिडम भनेको चाहिँ पदार्थ विहीन सम्भव छैन, पदार्थविहीनतामा मात्र सम्भव छ भन्ने अर्थमा। यो अलिक आध्यात्मिक दृष्टिकोणबाट यसलाई बुझ्नुपर्ने हुन्छ। अब हामी के यहाँ मैले यो किन पनि भन्न खोजेको छु भने हामी भौतिकवादी धारणा पनि राख्छौँ, हामी स्वभावको पुँजीवादी लोकतान्त्रिक धारणा पनि राख्छौँ र हामीसँग यो किसिमको धारणा पनि छ। यी सबै तिनटै कुरा हामीसँग भएको, एउटा मानवमा यी तिनटै कुरा भएको कारणले यी तिनटै कुराको हामीले व्याख्या गर्नुपर्छ भन्ने अर्थमा। सुपर मोडर्नको अवधारणामा पर्नको लागि कुनै सिर्जनामा यथार्थ भूमिबाट माथि उठ्दै चरम कल्पना गरिएको हुन आवश्यक छ। जे छ त्यसको बारेमा मात्र लेखिएको नभएर जे छैन त्यो किन छैन, कुनै कुरा छैन भने किन छैन, छ भएको कुरा मात्र खोज्ने होइन हामी। विकास छैन, किन छैन विकास, यो प्रश्न गर्ने हामी। हाम्रामा राम्रा रोड किन बनेका छैन, जुन चिज छैन त्यसको बारेमा पनि हामी बोल्छौँ। त्यसको बारेमा मात्र नलेखिएर नभनेर हामीले खोज्ने र सोच्ने दायरा पनि फराकिलो बनाउँछौँ। दोस्रो कुरा, मानिसले मेरो जाति, मेरो राज्य, मेरो देश, मेरो सिद्धान्त, मेरो धर्म, मेरो सङ्गठन भनेर सङ्कुचित बनिरहनु हुँदैन। उसमा त्यसभन्दा माथि उठेर सोच्ने चेतनाको विकास हुनुपर्छ। ऊ यस ब्रह्माण्ड, यो विश्व ब्रह्माण्डको हुने प्रयास गरेको हुनुपर्छ। अर्थात् हामी यहाँ नेपालको लागि काम गरिरहँदा, नेपालका जनताहरूको लागि, नागरिकहरूको लागि काम गरिरहँदा हामीले ती अफ्रिकाका मानिसहरूको लागि पनि हानि गर्नु हुँदैन। यो पनि हामीले ध्यान दिनुपर्छ। हामीले आफ्नो विकास गरिरहँदाखेरि अफ्रिकामा गरिब मानिसहरू हुनुहुन्छ, त्यो कुरामा ध्यान दिनुपर्छ भनेको। जस्तो अहिले के हुन्छ, अमेरिकनहरूले प्राइभेट जेटहरू राख्छन्, उनीहरूसँग सम्पत्ति छ, प्राइभेट जेट छन्, उनीहरूका एउटै घरमा 5वटा फ्रिज हुन्छन्, एउटै मान्छेका 5वटा मोटर हुन्छन्। उनीहरूले विश्वको वातावरण प्रदूषित गरिरहेका छन्। अनि त्यसको सजाय कसले भोगिरहेको छ? हामीले भोगिरहेका छौँ। हामी यहाँ रुख रोप्छौँ, दुःख गर्छौँ, तर त्यसको कुनै परिणाम निस्कँदैन। त्यसकारण हामीले हाम्रो विकास भनिरहँदा, हामीले हाम्रो बारेमा सोचिरहँदा ती अफ्रिकाका मानिसहरूको बारेमा पनि, ल्याटिन अमेरिकीहरूको बारेमा पनि सोचिदिनु पर्यो। यो भयो हाम्रो वाद र दर्शनको कुरा। अब हामी राजनीतिक हाम्रो परिपाटीको विषयमा चर्चा गर्छौँ। अहिलेसम्म हामीलाई लागिरहेको छ अब यस देशमा सबै खाले राजनीतिक क्रान्ति सकियो। विगतदेखि वर्तमानसम्मको राजनीतिक घटना परिघटनालाई अध्ययन गर्दा नेपाली जनताले पटक पटक विभिन्न राजनीतिक सङ्घर्ष गरे। हामीले राणा फालेर प्रजातन्त्र ल्यायौँ, पञ्चायत फालेर लोकतन्त्र ल्यायौँ, राजा फालेर गणतन्त्र ल्यायौँ, यतिले नपुगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र हामीलाई लाग्यो अब सबै खाले राजनीतिक क्रान्ति सकियो, अब मुलुक विकास, समृद्धि र शान्तिको दिशामा अघि बढ्नेछ। तर हामीले सोचेको जस्तो केही पनि भएन। तीव्र रूपमा विदेशी दलालहरू सक्रिय भएर आन्तरिक राजनीतिमा दखल दिएर गोलमालको अवस्था सिर्जना गर्दै नेपालीकै विरुद्धमा उचालेर गृह युद्धको स्थिति सिर्जना मात्र गरेन। विदेशी शक्तिले नेपाली
जनताले बनाएको संविधानको विश्व रङ्गमञ्चमै विरोध गर्दै नेपाल सार्वभौम सत्ता अखण्डतामाथि नै धावा बोल्दै नेपाली भूभाग कब्जा गर्नसम्म पछि परेन। यी विविध समस्याका बावजुद हामीलाई लाग्यो बहुमतको सरकार नभएकाले यस्तो स्थिति सिर्जना भएको, तर यसको मुख्य कारण अर्कै र गम्भीर थियो। कुरा बहुमतको नभएर नियतको थियो। यहाँको राजनैतिक शक्तिले विदेशीसँग लम्पसार परेर नेपाल र नेपालीको स्वाभिमान बन्धक राखेर विदेशीको इसारामा अरबौं खाएर आफ्नो सत्ता टिकाउन विदेशी दलाल बनेर नेपाललाई टेन्डरमा चलाउने गर्नु नै यो देशको सबैभन्दा ठूलो समस्या रहेको हामीले बुझ्न सक्यौं। अर्थात् नेपालको विकास र समृद्धि यो र त्यो बहानामा हुन नदिनु या पछि धकेल्नुको मुख्य कारण मन्त्री, प्रधानमन्त्री र राजा बन्न, अर्थात् आफू सत्तामा पुग्न र सत्तामा टिकिरहन विदेशीको गुलामी गर्ने प्रवृत्ति मुख्य कारण देखियो। अनि त्यही विदेशी शक्तिको आडमा चरम भ्रष्टाचार गरेर अकुत सम्पत्ति देश र विदेशमा थुपारेर विकास कार्य सधैँ अपुरो र अधुरो छोड्ने प्रवृत्ति हामी नेपालीको प्रमुख शत्रु हो। र अबको लडाईँ यिनै भ्रष्ट विदेशी दलालका विरुद्धमा हो। शक्तिको स्रोतको बारेमा अज्ञानता र महान नेपाली जनताले प्रदान गरेको शक्तिको पहिचान गर्न नसकेर विदेशी शक्तिले मलाई सत्ता र शक्ति प्रदान गरेको हो भन्ने लम्पसारवादी दलाली प्रवृत्ति र भ्रमात्मक बुझाइ हाम्रो देशका नेता, ब्युरोक्र्याट्स, मिडियाकर्मी, बौद्धिक वर्गमा रहनु सबैभन्दा ठूलो दुर्भाग्य र प्रगतिको बाधक रहेको हामी सचेत नेपालीको निर्गौर हो। यस्तो भ्रमपूर्ण बुझाइको कारण दक्षिणको छिमेकी राष्ट्र बिना नेपाल र नेपालीको कुनै प्रकारको प्रगति हुन सक्दैन भन्दै सम्पूर्ण रूपमा नेपाललाई भारत निर्भर बनाइएको र उत्तरतिरबाट आउने सबै खाले सम्भावना रोकिनु अर्को महारोग बनेको छ। यस्तो लम्पसारवादी सोच सबै खाले तह र तबकामा व्याप्त रहेको देखिन्छ र अबको क्रान्ति भनेको यिनै विदेशी दलालका विरुद्धमा गर्न बाँकी रहेको हाम्रो निर्क्योल पनि हो र यसका लागि युवा शक्ति जाग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। यी दलालहरूले अहिलेसम्म युवा शक्तिलाई यो र त्यो बहानामा राजनीतिबाट अलग थलग गर्न सफल भएका छन्। यो देशको सुविधाभोगी वर्ग बाहेक कोही पनि जनता अहिले खुसी छैन। जनताका रगत पसिना चुसेर यो देशका नेता र कर्मचारी मोज उडाइरहेका छन्। यिनीहरूको एउटै ध्याउन मात्र देखिन्छ, देश कसरी लुट्ने। देश लुट्ने मात्र होइन, नागरिकता बेचेर विदेशीलाई नागरिक बनाएर यहाँको भूमिपुत्र वंशजलाई नै अल्पमतमा पारिसकेका छन् भने हुँदाहुँदै अब त इन्डियन सैनिक आएर यो मातृभूमिमा बुट बजारिरहेका छन्। भन्न सकिँदैन कुन बेला यी दलाल लेन्डुपे देशद्रोही नेताले देशघाती सम्झौता गरेर काठमाडौँमा विदेशी सेना भित्र्याउने। आज हामी आफ्नै आँखाले आफ्नै नेपाल आमाको बलात्कार भएको ठुलो हेर्न अभिशप्त छौँ। आज हामी आफ्नो मातृभूमि मिचिएको, कब्जा भएको, विदेशी सेनाले बुट बजारेको रगतका आँसु पिउँदै हेर्न अभिशप्त छौँ। छातीमा औडा छ, छातीमा दुःख र पीडा छ। स्वदेशी चण्डाल विदेशी दलालहरू मातृभूमि लुटिरहेका छन्, तर हामी केही गर्न सकिरहेका छैनौँ किनकि हामी एकीकृत छैनौँ। हामी सङ्गठित नहुनुको परिणाम हो यो सब। हाम्रो एक भोटको भरमा यिनीहरू सत्ता पाउँछन्, शक्ति पाउँछन्, विलासी गाडी पाउँछन्, मन्त्री, मुख्यमन्त्री र प्रधानमन्त्रीको कुर्सी पाउँछन्, सांसद, अध्यक्ष, उपाध्यक्षको कुर्सी पाउँछन्, यत्रो सम्मान, प्रतिष्ठा र वैभव पाउँछन्। तर यी निकम्माहरू त्यो सुविधा उल्टै हामी जनतालाई लुट्नको लागि प्रयोग गर्छन्। तर हामी नेपाली नागरिक हाम्रै भोटले शक्ति प्राप्त गरेर राक्षस बनेका यी प्रेतात्मालाई सडकमा ल्याएर नाङ्गेझार पार्न पनि सक्दैन। आखिर हामी किन यति लाचार भयौँ? के कुराले रोकेको छ हामीलाई? यी बदमासहरूलाई सडकमा ल्याएर पहा पछाडे जस्तो पछार्न किन सक्दैनौँ हामी? किन? आखिर किन? यो प्रश्न म आम नेपाली नागरिकहरूलाई गरिरहेको छु। हामी यसरी कमजोर बन्नुको एउटै कारण छ, हामी भित्रको डर। हामीलाई विप्लवको हतियार, प्रचण्डको हैसियत, केपीको अरिङ्गाल, काङ्ग्रेसका भतुवाहरूसँग डर लाग्ने गर्छ। हामी डराएर बस्न अभिशप्त छौँ। यो देश दुर्गन्धित मात्र, यसरी हामी डराएर बसिरह्यौँ भने यो देश दुर्गन्धित मात्र होइन, हामी कुनै पनि बेला गुलाम बन्नेछौँ। र अहिले नै पनि हामी वास्तवमा पूर्ण रूपमा स्वाधीन छैनौँ। हामीलाई वास्तवमा अर्ध गुलाम नै छौँ अहिले पनि। अब तपाईँ सडेर मर्न चाहनुहुन्छ या लडेर, त्यो तपाईँको जिम्मा। मर्नु त जसरी पनि छ। यदि यो देश आफ्नै हातले बनाएर सजाएर मर्न चाहने हो भने अब हामी एकजुट हुनुको विकल्प छैन। यो देश बनाउने हो भने अब काङ्ग्रेस, कम्युनिस्ट, क्षेत्रीयतावादी र राजावादीबाट मुक्त नेपाल बनाउनुपर्छ। अर्थात् यिनीहरूको चङ्गुलबाट देशलाई मुक्त गराउन युवा शक्ति राजनीतिमा आउनु नै पर्छ। हामी कहिल्यै दास भएनौँ, तर हामी दासत्व भोगिरहेका छौँ। त्यसैले अबको लडाईँ वास्तविक स्वतन्त्रताको लडाईँ पनि हो। यसका लागि अब हामी विचारको मिसाइल हान्दै अघि बढ्नुपर्छ। हामी, यसको मतलब के हो भने हामी हतियारको लडाईँ होइन, विचारको लडाईँ गरेर यिनीहरूलाई जित्ने भन्ने अर्थमा हो।
अब हामी सचेत नेपाली यो देशलाई भ्रष्ट, लुटेरा र देशद्रोही लेन्डुपेबाट मुक्त गराउँछौँ। अब हामी यो देशलाई पञ्चे मण्डले राजावादी काङ्ग्रेस र कम्युनिस्टबाट मुक्त गराउन आएका हौँ। हामी यी नेताहरूले भन्दा 7 गुणा बढी भ्रष्टाचारी, देशद्रोही कर्मचारी जो बिना घुस सिनको भाँच्दैनन्, ती पापी र अपराधीबाट यो देशलाई मुक्त गराउन आएका हौँ। र अनि विभिन्न विदेशी आइएनजिओले चारो छरेको भरमा सडकमा मोज मस्तीका लागि, क्षणिक मनोरञ्जनका लागि उफ्रेर मुर्दाबाद र जिन्दाबादको नारा लगाउने अभियानकर्मी र सत्ताधारीको गोडा धुन व्यस्त नागरिक समाजबाट यो देशलाई मुक्त गराउन आएका हौँ। वास्तवमा हामी अहिले देशलाई जसरी नर्कमा परिणत गरिएको छ त्यसलाई गर्ल्याममा पल्टाएर यो देशलाई वास्तवमा अब युवा शक्तिको आधारमा हामी यसलाई स्वर्ग बनाउनको लागि आएका हौँ। यो वास्तविक यसको वास्तविक स्वरूपमा लानको लागि आएका हौँ। अब हामी विकृतिको प्रतिरूप रावणको टाउकाको कपाल काटेर वाओ क्या परिवर्तन भयो भनेर रमाउँदैनौँ। हामी कि त रावणको टाउको नै काट्छौँ कि त उसको नाभिस्थानमा हानेर त्यसलाई गर्ल्याममा ढाल्छौँ। हामी सचेत नेपाली हौँ, त्यसैले अब कुनै पनि प्रकारको भ्रम र ढिला सृष्टिलाई खारेज गर्छौँ। अब हामी झुकिन्न। हामीले ज्ञानेन्द्रको राजागिरी पनि देख्यौँ, हामीले विद्या भण्डारी र रामवरण यादवको राष्ट्रपतिगिरी पनि देख्यौँ, र हामीले विभिन्न पार्टीका मुखियाको प्रधानमन्त्रीगिरी पनि देख्यौँ। र अब हामीले बुझेको सत्य के हो भने कसैले मन्त्री प्रधानमन्त्री र राजा बनाएर कसैलाई मन्त्री प्रधानमन्त्री र राजा बनाएर यो देशमा विकास र समृद्धि आउँदैन। किनकि यिनीहरूले सिस्टम यसरी मिलाएका छन् कि त्यो सिस्टम जुन उनीहरूले विदेशीको दलाली गरेको भरमा, विदेशीको पाउमा नाक रगडेको भरमा जनतालाई झुक्क्याएर सत्तासीन हुने गरी देश लुट्ने प्रपञ्च मिलाएका छन्। यो तोड्नको लागि पनि हामी युवालाई शक्ति प्रदान गर्न चाहन्छौँ। त्यसका लागि हामी स्पष्ट अवधारणा लिएर आएका छौँ। नागरिकको आत्मविश्वास र देशको स्वाभिमान बढाउन 3 कुरा आवश्यकता पर्छ। शिक्षा, आर्थिक उन्नति र शक्तिको आवश्यकता पर्छ। यानि कि कुनै पनि मानिसको पनि विकासको लागि हामीलाई के कुरा चाहिन्छ भने शिक्षा, आर्थिक र शक्ति, हामी यी 3टा कुरा हुनुपर्छ। तपाईसँग पैसा छैन भने पनि तपाईँलाई अरूले नचाउन सक्छ, तपाईसँग शक्ति छैन जतिसुकै पैसा छ भने पनि तपाईँलाई अर्काले खेलाउन सक्छ, र शिक्षा छैन भने तपाईँसँग 2टा कुरा भएर पनि हुँदैन। यी 3टै कुरा हामीले स्वाभिमान र आत्मविश्वास बढाउनको लागि यी 3नै कुरा हामीलाई आवश्यकता पर्छ। नागरिकको आत्मविश्वास र देशको स्वाभिमान बढाउन तात्कालिक पहिलो प्राथमिकता हामी केलाई दिन्छौँ भन्ने कुरा छ। तात्कालिक रूपमा नेपालको सेनालाई शक्तिशाली बनाउन हाम्रो मुख्य ध्येय रहेको छ। नेपालको सेनालाई सर्वशक्तिमान बनाउन सबै खाले अत्याधुनिक हतियार उपलब्ध गराउनुका साथै 2 विशाल छिमेकी 1.5 अरब र 1.25 अरब जनसङ्ख्या भएको देशको बीचमा भएको यथार्थलाई मध्यनजर राख्दै उनीहरूबाट सुरक्षित रहनका लागि र विश्वमा नेपालको अस्तित्व र स्वाभिमान उच्च राख्न नेपालको सेनालाई सर्वशक्तिमान बनाउँदै नेपाललाई परमाणु शक्ति राष्ट्रमा परिणत गर्ने हाम्रो लक्ष्य रहेको छ। नेपाली सेना एकातिर लगभग 1.5 अरबको जनसङ्ख्या र अर्कोतिर 1.25 अरब जनसङ्ख्या भएका विशाल देशको बीचमा अवस्थित नेपालको सुरक्षामा हरदम खतरा छ। हर वखत हाम्रो सुरक्षा खतरामा छ। यहाँका मानिसहरू ठिक उल्टो भन्ने गर्छन्, हामीलाई कुनै खतरा छैन भन्छन्। तपाईँ हामीले ठिक उल्टो भन्ने हो, हामीलाई हरदम खतरा छ। यसका लागि नेपालले आफ्नो शक्ति बढाएर यी 2 शक्तिको स्तरमा नेपाललाई शक्तिशाली बनाउनु अति आवश्यक छ। यसका लागि नेपाली सेनालाई प्राविधिक, मनोवैज्ञानिक र सङ्ख्यात्मक रूपमा विश्वकै शक्तिशाली सेनामा परिणत गर्नु हाम्रो लक्ष्य रहेको छ। यो आजको आवश्यकता पनि। यसका लागि नेपालमा 4 प्रकारका सेना बनाइन्छ: जल सेना, वायु सेना, थल सेना र नवनिर्माण विकास सेना, नवनिर्माण सेना। 3 सेनाको बारेमा स्पष्टै बुझिने भएको कारणले मैले नवनिर्माण सेना के हो यसको बारेमा मात्र अलिकता बताउन गइरहेको छु। विकास कार्य विदेशी दलाल, ठेकेदार र यहाँका दलाल नेता कर्मचारीले कमिसनको चक्करमा परेर झुलाएर विकास नै अवरुद्ध गरिरहेका छन्। कुनै पनि विकास कार्य हेर्नुहोस् तपाईँ 20 वर्ष 25 वर्षमा पनि पुरा भइरहेका छन्। यिनीहरू बारम्बार त्यो विकास कार्यबाट हरेक मन्त्री प्रधानमन्त्री चेन्ज हुँदाखेरि त्यहाँबाट यिनीहरू कमिसन खानको लागि त्यसलाई लड्काइरहन्छन्। यो हामीले देखेका छौँ। जस्तो मेलाम्ची हेर्नु, मेलाम्ची 5 वर्ष योजना थियो तर 25 वर्ष भइसक्यो जस्ताको तस्तै छ। अरू पनि यस्ता जति पनि आयोजना छन् त्यही किसिमको छ। विकास नै अवरुद्ध भएका कारण अब कुनै पनि ठुला र राष्ट्रिय गौरवका आयोजनाको निर्माण स्वयं सरकारको नवनिर्माण सेनाले गर्नुपर्नेछ। हामीले सरकार बनाइसकेपछि हाम्रो लक्ष्य छ हामी युवा शक्तिको हामी सरकार बनाउँछौँ, युवाले सरकार बनाउने, र हामीले सरकार बनाएपछि हामी राष्ट्रिय गौरवका र ठुला आयोजनाहरू कुनै पनि दलाललाई ठेक्का दिँदैन। त्यो सरकारले नै गर्छ र सरकारले आफैले परिचालन गर्छ।
नवनिर्माण सेनालाई परिचालन गर्छ, आफ्नै किसिमको साधन स्रोत निर्माण गर्छ र बनाउन थाल्छ। नवनिर्माण सेनाले देशका राष्ट्रिय गौरवका आयोजना र ठुला ठुला परियोजना निर्माण गर्ने यसरी हजारौं नवनिर्माण सेना खटिएमा देशभक्त नेपालीहरूले कुनै पनि योजना 10 वर्ष भनिएको छ भने त्यो हामीले 1 वर्षमा 1.5 वर्षमा पूरा गर्न सक्ने रहेछ। यो लक्ष्य हामीले लिएका छौँ। नेपाली जनतामा आत्मविश्वास भर्न र गुमेको भूमि फिर्ता दिन मात्र होइन, नेपाली जनतालाई विदेशीसँग खुट्टा ढकमाई आँखामा आँखा जुदाएर वार्ता गर्न सक्ने पार्न, नेताहरूलाई विश्व रङ्गमञ्चमा नेपालको हितमा अडान लिन सक्ने बनाउनका लागि पनि नेपाली सेनालाई शक्तिशाली बनाउनु आजको नेपालको आवश्यकता हो। यही कारण नेपाली सेनालाई विश्वकै शक्तिशाली सेना बनाइनेछ। यसका लागि शक्तिशाली र अत्याधुनिक हतियारबाट नेपाली सेनालाई सुसज्जित बनाइनेछ। एन्टिक्राफ्ट मिसाइल, ट्याङ्क, लामो दूरीका क्षेप्यास्त्रहरू, सबै प्रकारका हात हतियारहरू नेपाली सेनालाई उपलब्ध गराइनेछ। अब यो जल, थल र वायु तीनै प्रकारको सेना निर्माण गरिनेछ। हामीले जल सेनाको परिकल्पना किन गरेका छौँ, अब यो पनि मैले बुझाउनु जरुरी छ। जल सेनाको हामी ग्रेटर नेपालको अभियान, हाम्रो अन्तिम लक्ष्य ग्रेटर नेपाल हो र हामीलाई के विश्वास छ भने एक दिन ग्रेटर नेपाल बन्नेछ। त्यसको लागि पनि हामी पहल गर्नेछौँ र त्यो ग्रेटर नेपाल निर्माणको लागि हामीलाई र निर्माण भइसकेपछि हामीलाई जल सेनाको आवश्यकता पर्छ र जल सेनाको तयारी पनि अहिलेदेखि नै हामी गर्नेछौँ। र जासुसी संयन्त्र, अहिले जासुसी संयन्त्र पनि बनाइएको छ र हामीले 2 खालको जासुसी संयन्त्रको परिकल्पना गरेका छौँ। मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर देशको गुप्तचर विभाग शक्तिशाली हुनु अति आवश्यक हुन्छ। विदेशको षड्यन्त्र थाहा पाउन मात्र होइन, नेपाली जनताको कर खाएर विदेशको दलाली गर्ने, देशभित्रका देशद्रोहीलाई चिन्न पनि जासुसी संयन्त्र अत्यन्त आवश्यक छ। देश विरुद्ध हुने कुनै पनि घटनालाई पहिला नै पहिचान गरेर मुलुक र जनतालाई जोगाउन 2 किसिमका गुप्तचर विभागहरू आन्तरिक र बाह्य रूपमा हेर्ने किसिमले बनाइनेछ। यो विभाग नेपालको कुनै पनि बेलाको शक्तिशाली नेपालको गुप्तचर विभाग, इजरायलको मोसाद र उत्तर कोरियाको जस्तो शक्तिशाली जासुसी संस्थाको स्थापना गरिनेछ। आन्तरिक गुप्तचर विभाग प्रधानमन्त्रीको मातहतमा रहने गरी र बाह्य गुप्तचर विभाग राष्ट्र प्रमुखको मातहतमा रहनेछ। यो ख्याल गर्नुहोस् है, आन्तरिक चाहिँ प्रधानमन्त्रीको र बाह्य चाहिँ राष्ट्र प्रमुखको, किनभने हाम्रो राष्ट्र प्रमुख प्रत्यक्ष निर्वाचित भनेका छौँ हामीले। अन्तर्राष्ट्रिय गुप्तचर संस्थाको प्रमुख हुनको लागि अन्य योग्यताका साथसाथै अविवाहित हुन अति आवश्यक भनेका छौँ हामीले। अन्तर्राष्ट्रिय गुप्तचर विभागको प्रमुख हुनलाई अरू धेरै योग्यताहरू चाहिन्छ, त्यो सँगै ऊ अविवाहित हुनु अनिवार्य गरेका छौँ हामीले। त्यो के कारण हो पछि हामी घोषणापत्रमा अरू उसमा पुर्याउनेछौँ। यसका लागि आवश्यकता अनुसार सेनाबाट गुप्तचर नियुक्त गरिन्छ र यसमा चाहिँ झन्डै 50% हामीले कल्पना गरेका छौँ। सेनाबाट आदि चाहिँ बाह्य हेर्ने चाहिँ आदि सेनाबाट लगिनेछ गुप्तचर। आर्थिक नीतिमा 4 खम्बे आर्थिक प्रणाली लागू गरिनेछ। राष्ट्रिय लगानी, सामुदायिक लगानी, व्यक्तिगत लगानी र अन्तर्राष्ट्रिय लगानी गरिनेछ। यति 4 किसिमका लगानीहरू भित्राइनेछ। राष्ट्रिय अब अदालतको हाम्रो परिकल्पना अलिक फरक किसिमको छ। अदालतको राष्ट्रिय विशेष अदालत अहिले कायम रहेका अदालती तहलाई यथावत राख्दै राष्ट्रिय विशेष अदालतको गठन गरिनेछ। यो अदालत राष्ट्र प्रमुखको मातहतमा रहनेछ। यस अदालतका न्यायाधीश राष्ट्र प्रमुखबाट नियुक्त गरिनेछ। अदालत न्याय दिने ठाउँ हो, तर नेपालमा अहिले अदालत समेत न्याय किनबेच हुने ठाउँमा परिणत भएको छ। न्यायाधीश नै न्याय किनबेच गर्ने व्यापारी बनेका छन्। भ्रष्ट दलालहरूलाई अदालतमा घुस खुवाएर अपराधबाट उन्मुक्ति पाउन सकिन्छ भन्ने पूर्ण विश्वास भएकाले भ्रष्टाचार, देशद्रोह र अपराधमा निडरताका साथ संलग्न रहने परिपाटीको विकास भएको छ। यस राष्ट्रिय विशेष अदालतका न्यायाधीशको भ्रष्टाचार सम्बन्धी मुद्दामा सक्रियता रहनेछ। भनेको कुनै पनि भ्रष्टाचारको मुद्दा न्यायभित्रको न्यायाधीशले गरेको भ्रष्टाचारमा यो सक्रिय हुनेछ। अहिले के छ, न्यायाधीशको भ्रष्टाचार हेर्नलाई कुनै राम्रो बलियो निकाय छैन। त्यो भएर न्यायाधीशले भ्रष्टाचार गरे केही पनि गरौँ अनुसन्धानै हुँदैन। तर अब यो विशेष अदालत बनेपछि यसले एकजनाले निवेदन दिएको भरमा यो सक्रिय हुनेछ, विशेष अदालत सक्रिय हुन्छ। साथै यस राष्ट्रिय विशेष अदालतका न्यायाधीशको भ्रष्टाचार सम्बन्धी मुद्दामा सक्रियता रहनेछ। साथै मन्त्री परिषदको नीतिगत निर्णय केलाई मान्ने, अहिले नीतिगत निर्णय भन्दै जे पाए त्यही गरेर मन्त्री परिषदबाट निर्णय गराउँदै खाने परिपाटी छ। कहिले चौधरीलाई अरबौंको कर छुट दिएको छ, कहिले एनसेललाई कर छुट दिएको छ। यहाँ खरबौं भ्रष्टाचार भएको छ।
यो नीतिगत निर्णय कुनै एउटा व्यक्तिलाई उन्मुक्ति दिन नीतिगत निर्णय हुनु हुँदैन। जस्तो नीतिगत निर्णय भनेको के हो भने तपाईले एउटा पुण्य प्रसाईको लागि मन्त्री परिषदबाट निर्णय गरियो, एउटा लेखक पुण्य प्रसाद प्रसाईलाई 10 करोड रुपियाँ दिने भनेर निर्णय गर्यो भने यो नीतिगत भ्रष्टाचार हो। हेर्नुहोस् है, यसलाई यो के हो हामीले यो पनि बुझ्नु जरुरी छ। तर नेपालका जति पनि गरिब लेखकहरू छन् जसलाई क्यान्सर लागेको छ, पुण्य प्रसादलाई क्यान्सर लागेको छ, 10 करोड दिने भनौँ भने नीतिगत भ्रष्टाचार भयो। तर जति पनि देशभरि का सबै जनताहरूलाई क्यान्सर छ, ती क्यान्सर लागेका जनताहरूलाई 10 करोड दिने 10 लाख दिने जति भनेर निर्णय गरियो भने त्यो नीतिगत भ्रष्टाचार हुँदैन। समूहगत रूपमा पुरै देशलाई प्रतिनिधित्व हुने गरी बोलिन्छ भने त्यो नीतिगत निर्णय भएन। तर चौधरीलाई कर छुट दिने, क्यान्सरलाई कर छुट दिने जुन निर्णय भन्छ यो सबै भ्रष्टाचार हो। यसरी बुझौँ है हामी। यो जति पनि यसरी नीतिगत निर्णय भन्दै यिनीहरूले गरेका छन् यी सबै भ्रष्टाचार हुन्। यसमा विशेष अदालत सक्रिय हुन्छ। यो भनेको र यो अर्को ठाउँमा सक्रिय हुन्छ। जस्तो राजनीतिक सङ्घर्ष सम्बन्धी मुद्दा, राष्ट्रद्रोह, राजद्रोह, आतंकवाद, जातिवाद, धार्मिक साम्प्रदायिक दंगा, यस विशेष अदालतले हेर्नेछ। यो अहिलेको अदालतले हेर्दैन, नियमित अदालतले। किनभने यो विशेष खालका मुद्दाहरू हुन्, जातिगत मुद्दाहरू, राष्ट्र जस्तो सिके राउतको मुद्दा यो अदालतले नहेर्ने, विशेष अदालतले हेर्छ हैन। कसैले नेपाल विरुद्धमा बोल्छ भने त्यो मुद्दा यो अदालतले हेर्दैन, विशेष अदालतले हेर्छ। यो अर्थमा भनिएको। शिक्षा नीति कस्तो हुन्छ? यो शिक्षा नीति अलिकति हामीले फरक बनाएका छौँ। यसलाई अलिक सूक्ष्म रूपमा बुझ्नु हुन पनि म अनुरोध गर्छु। आजको शिक्षा प्रणाली यस्तो बनाइएको छ जसले कलम किताब सुनाउँछ त्यही बेलादेखि भेदभाव सुरु हुन्छ। यो अलिक गहिरो रूपमा बुझ्नु है। यसको मुख्य कारण पुस्तक कण्ठस्थ गर्नुलाई मात्र शिक्षा मानिएको छ। सिप, पेशा र व्यवसायलाई शिक्षाको मान्यता दिएको छैन। राज्यले सबै खाले सिप र शिक्षालाई निशुल्क गर्नेछ र सिप शिक्षाका आधारमा डिग्रीको व्यवस्था गर्नेछ है। यो अब अलिक गम्भीर कुरा छ है। यो अलिक बुझिएन भने अस्पष्टता हुन्छ। फेरि शैक्षिक डिग्रीका आधारमा मात्र योग्यता। अहिले के हुन्छ भने तपाईको ट्युबाट पीएचडी लिन्छ, एउटा थेसिस बुझाउँछ, पीएचडी लिन्छ। तपाईको त्यहाँ जानुहुन्छ एक ठाउँ, एउटा कलेजमा पढ्नुहुन्छ, एक दुईवटा गेस्ट पेपर घोक्नुहुन्छ, त्यो गेस्ट पेपर घोकेको भरमा जाँच दिनुहुन्छ, तपाईँ डिप्लोमा र डिग्रीको सर्टिफिकेट लिनुहुन्छ। हामी यस्तो मात्र गर्दैनौँ भन्ने अर्थमा यो जान्छ है। अब शैक्षिक डिग्रीको आधारमा मात्र योग्यता मूल्याङ्कन गरिने छैन। परिपाटीलाई तोड्दै सिपमूलक योग्यतालाई पनि समान रूपमा मूल्याङ्कन गरिने नीति लिइनेछ। जस्तो एउटा किसानले 15 वर्ष नियमित कृषि कर्म गरेमा उनको योग्यता सिपको आधारमा प्र्याक्टिकल र मौखिक परीक्षा लिएर स्नातक तहको डिग्री प्रदान गरिनेछ। अब यहाँनिर जाँच कसरी लिन्छ भन्ने कुरा आउँछ है। फेरि परीक्षा चाहिँ दिनुपर्छ किसानले। म किसानमै 15 वर्ष गरेँ भनेर मात्रै डिग्री चाहिँ हुँदैन, उहाँले जाँच दिनुपर्छ। तर लेख्न आउँदैन, लेख्नलाई मात्र शिक्षा भनिएको छैन। लेख्न आउँदैन भने उहाँले मौखिक र प्र्याक्टिकल जाँच दिनुहुन्छ। यसरी र उहाँलाई पनि डिप्लोमा बराबरको योग्यता प्रदान गरिन्छ। यानि कि सिपलाई पनि हामी यो डिग्रीको रूपमा सम्मान दिन्छौँ। सिप पनि विद्या हो है भनेको। अहिले चाहिँ विद्या होइन सिप भन्ने आधारमा एउटा कामी दाइले मस्तक टुकी बनाउनुहुन्छ, एउटा गाउँ उज्यालो बनाउनुहुन्छ, एउटा फलामको फाली बनाउनुहुन्छ र पुरा गाउँको खेत जोतिन्छ, तर उहाँको शिक्षा मानिँदैन। अनि एउटा कहाँबाट त्यो कहिले हलो नजोतेको मान्छे, कहिले केही गर्न नजाने मान्छे त्यहाँ आएर म डिप्लोमा पढेँ भन्छ, उसलाई खेती गर्न पनि आउँदैन, बेरोजगार हुन्छ। यो परिपाटी छ। यो परिपाटी तोड्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसै गरी 25 वर्ष निरन्तर कर्म गरेर कुनै पेशा, व्यवसाय र सिपमा विज्ञता हासिल गरी विषयगत प्र्याक्टिकल र मौखिक परीक्षा पास गरे उनलाई पनि डाक्टरेटको उपाधि दिइनेछ। अब यो गम्भीर कुरा छ है। यो बौद्धिक वर्गले यो कुरालाई ठाडो, देशका बौद्धिक वर्गले यसलाई हामीलाई ठाडो रूपमा इन्कार गर्छन्। यो कुरा हामीले जवाफ दिन जरुरी छ। किन उनीहरूले के भन्छन् भने उनीहरू त अहिले पीएचडी कहाँबाट ल्याएको छ। जस्तो सरले पीएचडी दिनुभयो, सैद्धान्तिक ज्ञान, प्र्याक्टिकल ज्ञान दुईटा इन्जिनियरिङमा फेरि त्यो हुन्छ है। फेरि यो कुरा बुझ्नु जरुरी छ। प्र्याक्टिकल ज्ञान पनि लिनुभयो र यही ज्ञान जस्तो एउटा माझीलाई म एउटा राम्रो उदाहरण दिन्छु यहाँलाई। यहाँबाट टियुबाट एकजना पीएचडी स्कलर जानुभयो। उहाँले केमा थेसिस लेख्छु भनेर बुझाउनु भयो भने म माझीको जीवनमा पीएचडी गर्छु भनेर उहाँले बुझाउनु भयो। उहाँ माझीको जीवनचर्या बुझ्नको लागि जानुहुन्छ। माझीले सबै देखाउनुहुन्छ, आफ्नो जीवनको बारेमा उहाँले बताउनुहुन्छ, उहाँले आफ्नो इतिहास बताउनुहुन्छ, उहाँले खानपिन आफ्नो समस्याहरू बताउनुहुन्छ, उहाँलाई डुङ्गामा तारेर पनि देखाउनुहुन्छ, खोलामा लगेर डुङ्गा तारेर पनि देखाउनुहुन्छ, माछा जाल हानेर माछा मारेर पनि देखाउनुहुन्छ, सबै गर्नुहुन्छ। उहाँले पौडेर पनि देखाउनुहुन्छ, उहाँलाई पौडेर पनि आउँछ, सबै ज्ञान छ, उहाँले सबै देखाउनुहुन्छ।
तर जसले पिएचडी गर्नुहुन्छ उहाँले के हुन्छ त्यो सबै कुरा लेखेर ल्याउनुहुन्छ, यहाँ बुझाउनुहुन्छ, उहाँ पिएचडी हुनुहुन्छ, तर उहाँलाई न माछा मार्न आउँछ न जाल हान्न आउँछ, केही गर्न आउँछ? केही गर्न आउँदैन, उहाँ पिएचडी हुनुहुन्छ, तर त्यो जो गरिराख्नु भएको छ उहाँलाई पिएचडीको डिग्री दिँदैन। त्यस कारण उहाँलाई पनि अब प्र्याक्टिकल जाँच लिएर अनि मौखिक भाइभा गर्ने हुन्छ नि, भाइभा गरेर उहाँलाई पनि पिएचडीको डिग्री दिने परिपाटी, त्यो सम्मानको परिपाटी बसाउनुपर्छ हामीले। अनि मात्र कर्म, एउटा प्लम्बरिङ गर्नेले पनि मेरोमा म डिप्लोमा हुँ भनेपछि त डिग्री होल्डर हुँ म भन्ने एउटा उसलाई आत्मविश्वास त्यो आउँछ र त्यो कामप्रतिको सम्मान गर्छ। यसको लागि हामीले यो किसिमको शिक्षा नीति अहिले जुन छ यसलाई यो चेन्ज गरेर हामी नयाँ किसिमको शिक्षा नीतिको परिकल्पना गरेका छौँ। यो व्यवस्थाले हरेक कर्मलाई सम्मान दिई पेसाको आधारमा गरिने सबै खाले विभेदको अन्त्य हुन्छ। जस्तो यो मैले माझी दाइको उदाहरण दिइसकेको छु। परराष्ट्र नीति, विश्वमा असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने कुनै पनि राष्ट्रको उन्नति पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति भन्छन्। यो पनि असंलग्न हामीले यसरी बुझ्नुपर्ने हुन्छ। एउटा न्याटो, एउटा वार्सा, अर्को असंलग्न भनेर बसेको, तर असंलग्नलाई पनि असंलग्न भइसकेपछि त्यो पनि त एउटा गुट भन्यो नि त, त्यो आफै एउटा अर्को गठबन्धन भयो नि त। यो बुझेन संसार र यसलाई प्राय जसो इन्डियाले आफ्नो लागि दुरुपयोग गर्यो। असंलग्न परराष्ट्र नीति भन्दै हाम्रा वरिपरिका राष्ट्रहरूलाई आफ्नो वरिपरि घुमाउनलाई, यिनीहरू हामीरा वरिपरि यति राष्ट्र छन् है भनेर विश्वमा धमास दिनको लागि उसले शक्तिको रूपमा प्रयोग गर्यो यो असंलग्न परराष्ट्र नीतिलाई। अहिले त्यही इन्डिया अहिले उसले चाहिँ के गर्यो भने यता असंलग्न भनिरह्यो, उता रुससँग गठबन्धन गर्यो। हेर्नुहोस् है, 20 वर्ष रुससँग सैनिक गठबन्धन गर्यो, बङ्गलादेशलाई पाकिस्तानमा आक्रमण गरेर बङ्गलादेश टुक्रियो हो। अब वार्सामा ऊ त गयो नि त गठबन्धनमा छिर्यो, तैपनि ऊ आफूलाई असंलग्न भनेर हामीलाई भ्रम पारिरह्यो। अहिले ऊ आफै फेरि अमेरिकाको गठबन्धनमा छिरिसकेको छ, अब असंलग्न होइन म भनिरहेको छु। त्यसकारण यो हामीलाई दिग्भ्रमित पार्ने खेल हो असंलग्न। र असंलग्न परराष्ट्र नीति मान्ने कुनै पनि राष्ट्र हेर्नुहोस् तपाईँ भरे गएर कुनै पनि राष्ट्र विकसित भएका छैन, कुनै पनि राष्ट्रले उन्नति गर्न सकेका छैन। असंलग्नको नाममा कुनै पनि एक छिमेकी राष्ट्रप्रति लम्पसारवादी नीति हामीले अहिलेसम्म भएको चाहिँ त्यो छ है। असंलग्न भन्ने तर इन्डियाको गुलामी गर्ने, इन्डियाको चाकरी गर्ने, उसँग टाँसिने, यस्ता किसिमका राष्ट्र नेताहरू हामीले बनायौँ। आत्मसमर्पणवादी ढुलबुले चरित्र देखाएर विश्वमै नेपालप्रति अविश्वास उत्पन्न भयो यो कुराले, र नेपाल चाहिँ इन्डिया नै हो कि क्या हो भनेको जस्तो एउटा भ्रम छरियो, जसलाई संसारले असंलग्न राष्ट्र मानिरहेको हुन्छ। त्यो नै गुटमा परिणत भएर विश्व 3 गुटमा परिणत भएको कुरा त मैले बताइ नै सकेँ। एक किसिमले भन्नुपर्दा असंलग्नताको औचित्य समाप्त भइसकेको छ अहिले यो स्थिति छ। त्यसकारण यो विचारमा झुन्डिनुको कुनै तुक छैन। नेपाल र नेपालीको अनुकूल हुने गरी नेपाललाई जहाँ र जुन राष्ट्रबाट फाइदा हुन्छ त्यही आधारमा संलग्नताको सिद्धान्त अवलम्बन गर्ने हामी यो गर्छौँ। हाम्रो यो धारणा छ, हामीलाई जो मुलुकबाट फाइदा हुन्छ, चाहे त्यो नर्कको यमराजबाट पनि यो देशलाई फाइदा हुन्छ, यो देशमा समृद्धि आउँछ, यो देशका जनतालाई हित हुन्छ भने हामी त्यो यमराजसँग पनि गरेर सम्झौता गर्छौँ र हाम्रो फाइदाको लागि काम गर्छौँ। यो कुनै देशको मात्र कुरा छैन। विभिन्न बहानामा नेपाल भित्रिएका अनेक नामदारी, अब यहाँ अर्को अनुदान सम्बन्धी छ। अहिले एमसीसी को विरोध गरेनन्, एमसीसी के हो भन्ने पनि कुरा आउँछ। यसमा पनि हामीले हाम्रो कुरा के हो भन्नुपर्ने हुन्छ। र कुनै पनि विदेशीले सिधै प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्न नपाउने हाम्रो नीति हुनेछ र यो परराष्ट्र मन्त्रालय मार्फत नै जानुपर्नेछ। कुनै पनि सरकारी कर्मचारी या पदाधिकारीले विदेश भ्रमण गर्नको लागि परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिनुपर्नेछ। यहाँ जसलाई मुन लाग्यो, जसले बोलायो त्यो गुटुनुङ कुदिने 1 लाख 2 लाखमा पठाइदियो भने गुटुनुङ कुदिहाल्ने, यो हुँदैन। राष्ट्रले थाहा पाउनुपर्छ अरे को जाँदैछ। नगरपालिकाको नगर प्रमुख जाँदा पनि यो देशलाई थाहा हुनुपर्छ यो कुन देशमा के नियमले गइरहेको छ, परराष्ट्र मन्त्रालयमा थाहा हुनुपर्छ। त्यो कारणले हामीले यो ल्याएको। नभए अहिले यस्ता अनेकका मान्छेहरू कुदिरहेका छन् र नेपालको बारेमा गएर नराम्रो कुरा बोलिरहेका हुन्छन्। यिनीहरूले के बोल्छन् भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। त्यसकारण यसलाई पनि अनुगमन गर्नुपर्छ। र अनुदानको सवालमा कुनै पनि राष्ट्रले आफ्नो स्वार्थ नभए अर्कालाई सित्तैमा गुन्द्रुक पनि नदिने भएकाले एमसीसी मात्र होइन, हामी सबै खाले अनुदान बन्द गरेर नेपाल र नेपालीको आवश्यकताको परियोजनामा सस्तो ब्याजमा ऋण लिने
हामी ऋण लिने अनुदान नलिने है, सस्तो ब्याजमा ऋण चाहिँ लिने भनेका छौँ हामी। र देश विकास गर्ने, देशमा समृद्धि ल्याउन सकिन्छ र यसको लागि अनुदान लिनु पर्दैन, हामी पौरख गर्ने पट्टि लाग्नुपर्छ भन्ने अर्थमा हो। विभिन्न बहानामा नेपाल भित्रिएका अनेक नामधारी एनजिओ आइएनजिओले नेपालमा अनेक वितण्डा मचाउने गरेको मात्र छैन, नेपालको पौरखी सोचमा समेत कायरता र मगन्ते प्रवृत्तिको हाबी गर्न सफल भएका छन्। साथै जातिगत, धार्मिक, क्षेत्रीयगत रूपमा नेपाली बीच वैमनस्य उत्पन्न गराएर फुटाएर आफ्नो स्वार्थ लाद्न सफल भइरहेका छन् यस्ता एनजिओ आइएनजिओ। र यी सबै किसिमका आइएनजिओ र एनजिओहरूलाई हामीले खारेज गर्छौँ। नागरिकता सम्बन्धी नेपालका कुनै पनि राजनैतिक परिवर्तनको समयमा इन्डियाले नेपालमा कुनै पनि प्रयोजनले बसोबास गर्दै आएका आफ्ना इन्डियन नागरिकलाई र चीनको तिब्बतबाट नेपाल पसेका चिनिया नागरिकलाई बसको टिकट बाँडे जस्तो गरी नेपाली नागरिकता वितरण गर्ने परिपाटी 2045 सालपछि सुरु भएको थियो। र यी सबै किसिमका नागरिकताहरूको छानबिन गर्ने र जसले नक्कली नागरिकता वितरण गरेको छ लिनेलाई भन्दा दिनेलाई कठोर सजाय गर्ने, किनभने दिने सबैभन्दा ठुलो अपराधी हो। पैसाको लोभमा परेर दिनु। अङ्गीकृत नागरिकलाई कुनै पनि किसिमको राजनीतिक अधिकार दिनु हुँदैन। अङ्गीकृत नागरिकको स्थानमा राष्ट्रिय परिचय पत्र दिने र वंशजले मात्र यो देशको राजनीति गर्न पाउने अथवा राजनीतिक अधिकार वंशजलाई मात्र दिने। नेपाल प्रवेशका लागि इन्डियनलाई पनि अनिवार्य रूपमा प्रवेश भिजाको व्यवस्था गर्ने, यो अनिवार्य हुनुपर्छ भन्ने हाम्रो माग छ। यसले अपराधी प्रवृत्तिका मानिसलाई कन्ट्रोल मात्र गर्ने छैन, गलत नियतले नेपाल प्रवेश गर्ने माथि पनि निगरानी हुनेछ। साथै नेपालभित्र को र कस्ता मान्छे पसिरहेका छन् त्यो पनि अवगत हुनेछ। हरेक नेपालीको एक मात्रै जात, यो अलि संवेदनशील छ। नेपालमा अहिले देशी विदेशी शक्ति घुसेर फुटाउ र राज गरेको नीति अनुरूप हामीलाई विभाजित गरेर शासन गरिरहेका छन्। यदि नेपाली जनता मिले भने यस देशमा जनतालाई भ्रममा राखेर सत्तामा पुग्ने सकिँदैन भन्ने यहाँका नेताहरूको पनि ठम्याइ छ। त्यसैले युवाको हातमा शक्ति नजाओस् भनेर पहिला त यहाँका दलले 80 लाख युवालाई मूलधारबाट अलग थलग गरेर विदेश लखेरेका छन् र त्यो खाली स्थान आफ्नो चाटुकार दलाललाई पदमा पुर्याएका छन्। तपाईँ अहिले नगरपालिका, गाउँपालिका अनि महानगरका पदाधिकारीहरूलाई हेर्नुहोस्, तिनमा 90% चोर, डाका, लुच्चा, लफङ्गा, दलाल र टोले गुण्डा अपराधीहरू छन्। पढे लेखेको बौद्धिक युवा एउटा पनि त्यहाँ छैन। दरिलो गरी भ्रष्टाचारको मुद्दा चलाउने हो भने पुरा पालिकाहरू, यो देशका नगरपालिका र गाउँपालिकाहरू खाली हुन्छ। अहिले यो स्थिति छ, त्यति भ्रष्ट मानिसहरू छन्। सबका सब भ्रष्ट छन्। केन्द्रदेखि गाउँसम्म कोही जनताप्रति उत्तरदायी छैन। लुटेर पैसा कमाएर फेरि त्यही पैसाको बलमा अर्को पटक चुनाव जित्ने परिपाटी छ। यो विश्वासले उनीहरू काम गरिरहेका छन् र लुट्न लागेका छन्। त्यसपछि केही स्वच्छ मानिस छन् जो देशको वास्तवै चिन्ता गर्छन्, यहाँका व्यक्ति र विसङ्गति अनि भ्रष्टाचारबाट आजित छन्। उनीहरूले परिवर्तनका लागि दस्तक दिने त गर्छन्, टकटक त पार्छन् उनीहरू, तर राजनैतिक दल र विदेशी शक्तिले यिनलाई बाहुन, क्षेत्री, दलित, जनजाति र मधेसी भनेर भिडाइदिएको। यस्ता जागरुक युवा यी राजनैतिक दलको विरुद्धमा खडा हुनुपर्नेमा चुच्चे र थेप्चे, पहाडे र मधेसी, दलित र बाहुन भनेर आफै लडेर बसेका छन्। यो सबै कुरा नेपाली नागरिकलाई बुझाएर नेपालका सबै युवालाई एक छानामुनि ल्याउने महान उद्देश्य रहेको छ सचेत नेपाली। जात जातिको अहंकार निकै विनाशक हुन्छ। संसारमा जति पनि भयानक हिंसा भएका छन् ती प्राय जसो जातिवादी अहंकारको कारणले भएका छन्। नेपालमा पनि अहिले तिमी नीच जात, म उच्च जात भन्ने जुन अहंता छ त्यसको मुख्य कारण भनेको अशिक्षा, अज्ञानता र विकृति हो। त्यसकारण हामी यसलाई जरैबाट उन्मूलन गर्न चाहन्छौँ। नेपाल जातविहीन हुनेछ। सचेत नेपालीले कसैको पनि नामको पछाडि जात लेख्न आवश्यकता ठान्दैन। यो गम्भीर कुरा छ, यसमा ध्यान दिनु होला है। पछि तपाईहरुको मतको यसमा आवश्यकता पर्छ। म सचेत नेपाली पहिचान नयाँ तरिकाले स्थापित होस् भन्ने चाहन्छौँ। हामी जातको ठाउँमा हामी बाबु र आमाको नाम लेख्ने प्रथाको सुरुवात गर्न चाहन्छौँ। जस्तो कोही राम कार्की छ र उसको आमाको नाम सूर्य, उसको बुबाको नाम सूर्य र आमाको नाम सविता कार्की रहेछ भने राम कार्कीको ठाउँमा चाहिँ राम रहन्छ र थरको ठाउँमा सूर्य र सविता, आमा र बुबाको नाम राख्ने भनेका छौँ हामी। र यो नाम परिचय पत्रमा 5 पुस्तासम्म खुलाइने।
हुनेछ र यसपछि कोही छोरीले विवाहपछि पुरुषको थर लिनु पर्दैन। यो नारीवादी दृष्टिकोणबाट पनि राम्रो छ, किनभने अहिले नारीहरूले बिना बित्थामा आफ्नो थर पुरुषसँग बिहा गरेपछि थर छोड्नु परेको छ, उहाँले पुरुषको थर लिने चलन छ। अब भर्खर अहिले त सुधार आउँदैछ फेरि आफ्नै थर राख्ने भनेर, तर बिना सिक्तिमा उनीहरूले राख्नु परिरहेको छ भनेपछि यहाँ नारीलाई अपमान पनि गरिएको छ। यो अर्थमा पनि हामीले आफ्नै आमा बुवाको नाम राखियो भने के हुने भयो, मैले मेरो आमा बुवाको नाम राखेँ, मेरो छोराले मेरो र मेरो श्रीमतीको नाम राख्ने भए, हामी सबैले त्यसो गर्दा इतिहास पनि आउने भयो। अहिले हामी 3 पुस्ता पछाडिको हाम्रा बुवा हजुरबुवा जिजुबुवाको नाम आउँदैन हामी कसैलाई पनि, किनभने हामीले इतिहास बिर्सेका छौँ। तर जात कहाँबाट आयो हामीलाई थाहा छैन, हाम्रो यहीँको इतिहास पनि हामीले छोडेका छौँ। यो कारणले गर्दाखेरि हामीले इतिहास बचाउनको लागि पनि यो आवश्यक हुन्छ भन्ने हामीलाई लागेको छ। आरक्षण हामी सर्वोदय नभएर अन्त्योदयको सिद्धान्त मान्छौँ, अर्थात् जो सबैभन्दा अन्त्यमा रहेको छ उसलाई मूलधारमा ल्याउने हाम्रो प्रमुख लक्ष्य रहेको छ। यसका लागि हामी आरक्षण जातको आधारमा नभएर वर्गको आधारमा दिनुपर्छ भन्छ। यो आरक्षण वर्गको आधारमा उपलब्ध गरिनेछ, तर कसरी गरिनेछ, कुन वर्गमा कुन जातमा वर्ग पनि कमजोर छन् त्यो पनि हेर्ने। यदि कोही दलित सम्पन्न छ भने उसलाई आरक्षणको कोटाबाट बाहिर निकालिनेछ र उसले प्रतिस्पर्धामा उत्रनु पर्नेछ। यानि कि अहिले के भइराखेको छ भने, अलिकता म यो परिपाटीलाई थोरै दिन्छु। जस्तो म एकजना दलित भएँ, अलिक टाढो बाटोमा, म सधैँ दलित कोटामा 10 वर्षदेखि के छु सांसद, म दलित कोटा म मात्रै गइरहेको छु। त्यो कोटालाई पनि न्यूनीकरण गर्ने, त्यो कोटामा एकपटक गएको मानिसलाई फेरि त्यो कोटामा नलाने, त्यहाँ अर्को मान्छे आउनै पर्ने। यो अलिकति बुझ्नुभयो होला भनेको, अर्को मान्छे ल्याइसकेपछि अर्कोले अवसर पाउने हो, अर्को दलितकै ल्याउने हो तर अर्को अलि अवसर पाउने व्यवस्था सिर्जना गर्ने। सबैभन्दा उत्पीडित वर्गको छनौट गरिनेछ। यदि कोही दलित सम्पन्न छ भने उसलाई आरक्षणको कोटाबाट बाहिर निकालिनेछ र उसले प्रतिस्पर्धामा उत्रनु पर्नेछ। सबैभन्दा उत्पीडित वर्गको छनौट गरिनेछ। यसका लागि उसको 3 पुस्ताको आर्थिक र शैक्षिक स्तर हेरिनेछ। अब जस्तो दलित भन्ने बित्तिकै उसलाई सिधै लगेर आरक्षणमा हालिनहाल्ने, उसको 3 पुस्ताको सरकारले अध्ययन गर्नेछ। यदि अहिले दलित कोटामा जाने मान्छेको बाबु चाहिँ पहिला टिचर छन् भने उसलाई अहिले अब दलित कोटामा दिने होइन। अर्को जो त्यस्तो मान्छेलाई ल्याउने जसको 3 पुस्ता नै गरिबी उसमा बितेको छ, त्यस्तो मान्छे खोजेर ल्याउने, त्यस्तो मान्छेलाई चाहिँ अवसर दिने। अहिले यो अवधारणा हो भनेपछि अलिकता यसलाई यो समानुपातिक र यो भित्र पनि आरक्षणभित्र पनि अझ समानुपातिक बनाउने यो हाम्रो लक्ष्य हो। शैक्षिक स्तर हेरिनेछ। सरकारी स्कुलमा पढेका बाहेक कुनै पनि प्राइभेट स्कुलमा पढेकालाई आरक्षणमा सामेल गराइने छैन। यो बुझियो होला हैन? सरकारी स्कुलमै पढेको हुनुपर्छ। प्राइभेट स्कुलमा पढेको दलित भए पनि उसलाई आरक्षणमा लगिने छैन, किनभने ऊ सम्पन्न भएकोले प्राइभेट स्कुलमा पढ्यो, अलिकति सक्षम हो। अब त्यो सरकारी स्कुलमै पढेकोलाई मात्र दिइनेछ। अहिले नेपालको परिस्थितिमा बाहुन र क्षेत्री अन्य समुदायभन्दा अलिक सुदृढ अवस्थामा रहेकाले उनीहरूले प्रतिस्पर्धामा विश्वास राख्नु पर्नेछ भनेको वर्गको आधारमा जाँदा पनि बाहुन क्षेत्रीहरूले अहिले प्रतिस्पर्धा नै गर्नुपर्छ है भनिएको। किनभने हाम्रो यो बाहुन क्षेत्रीको वर्ग अलिकता सम्पन्न नै छ, त्यो प्रतिस्पर्धामा विश्वास राख्नुपर्छ भनेको। अति विपन्न वर्ग मानिसको जीवन स्तर उकास्नको लागि आरक्षण प्रयोग गरिनेछ भनेको जो अन्तिममै छ, वास्तवमै अन्त्यमा छ, जसले वास्तवमै उठ्नको लागि धेरै मेहनत गर्नुपर्ने छ, उनीहरूलाई नै ल्याउँ है भन्ने अर्थमा हो। यसलाई पनि सुविधा भोगीको पद नबनाऊ यो आरक्षणलाई पनि भन्ने अर्थमा यसलाई गर्न खोजिएको। स्वास्थ्य, शिक्षा, खेलकुद र रोजगारी। यस सचेत नेपाली पार्टीले नेपालका सर्वजातीय उत्पीडित जनताको भावना र समस्यालाई मध्यनजर गर्दै वर्तमान विकृति, विसङ्गति, विभेदकारी राज्यको स्वास्थ्य नीतिलाई खारेज गर्दै जनमुखी स्वास्थ्य नीति बनाई नागरिकको निःशुल्क उपचारको ग्यारेन्टी गर्नेछ। 7 प्रदेशमा मेडिकल कलेज खोल्नेछ, 7 प्रदेशमा इन्जिनियरिङ कलेज खोल्नेछ, रङ्गशाला 7 प्रदेशमा विश्व स्तरको रङ्गशाला र विश्व स्तरको लाइब्रेरी 7 प्रदेशमा र बाल उद्यान खोलिनेछ। यहाँ 5वटा कुरा आयो, मेडिकल कलेज, इन्जिनियरिङ कलेज, रङ्गशाला, विश्व स्तरको लाइब्रेरी, विश्व स्तरको बाल उद्यान यसरी बनाइनेछ।
3 वर्षमा यसलाई मूर्त रूप दिनेछ। यिनीहरूले हामीलाई भन्छन् 10 वर्ष र 20 वर्ष लाग्छ, तर हामी यो 3 वर्षमा बनाउन सक्छौँ भने हाम्रो अभियान हो। हाम्रो सरकार बनेको 3 वर्षभित्रमा यो हामी गरेर देखाउन सक्छौँ भन्ने हो है। नेपाललाई विश्वको शिक्षाको हब बनाइनेछ र हरेक प्रदेशमा अनुसन्धान केन्द्र पनि निर्माण गरिनेछ। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क गरिनेछ। कुनै पनि नेपाली उपचारको अभावमा मर्न दिने छैन। यो ख्याल गर्नुपर्ने कुरा छ। चाहे धनी होस् या गरिब, उपचार निःशुल्क गरिनेछ। देशभरि प्राथमिक उपचारका क्लिनिक खोलिनेछ र जसले उपचार र सफाइको लागि जनचेतना जगाउने काम गर्नेछ। राज्य भनेको अभिभावक हो। जसरी एक अभिभावकले जति खर्च लागे पनि आफ्नो सन्तानको उपचार गर्छ, जस्तो मेरो छोरो बिरामी हुनुभयो भने मैले चाहे मेरो घर बेच्नु परोस्, मेरो 10 करोड सम्पत्ति सकियोस्, म मेरो छोरोलाई कुनै पनि संसारको जुनसुकै ठाउँमा लगेर पनि बचाउने प्रयास गर्छु। र राज्य भनेको, सरकार भनेको पनि अभिभावक हो। सरकार अभिभावक भए उसको पनि यो दायित्व हुनुपर्छ। उसको दायित्व के हुनुपर्छ? उसले पनि आफ्ना नागरिकहरूलाई मर्न दिनु हुँदैन। रोग लागेको भरमा बचाउन सक्ने र संसारभरि सबै सुविधाहरूको प्रयोग गरेर उसले बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सरकारको दायित्व हो नागरिक बचाउने भन्ने हो। महिनावारी सफाइसँग पनि सम्बन्धित भएकाले र यसका कारणले विभिन्न विकृति, विसङ्गति र कुप्रथाको विकास भएकाले महिलाहरूलाई देशभरि निःशुल्क रूपमा प्याडको वितरण गरिनेछ। रोजगारी नागरिकको अधिकार हो, यसको ग्यारेन्टी राज्यले गर्नेछ। बेरोजगारका लागि सरकारले स्वरोजगार कार्यक्रम तय गर्दै बेरोजगारलाई भत्ताको व्यवस्था गर्नेछ र यसरी बेरोजगार भत्ता लिनेहरूबाट राज्यले आवश्यकता अनुसार श्रमदान पनि लिन सक्नेछ। जस्तो बेरोजगार भत्ता सरकारले दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर दिइसकेपछि कुनै बेला सरकारले केही काम खटायो भने त्यो काम गर्नको लागि त्यो भत्ता लिने मान्छेले तयार हुनुपर्छ। त्यो चाहिँ फेरि हामीले स्पष्ट रूपमा लेखेका छौँ। यातायात र पर्यटन, नेपालभरि महिलालाई यात्राको लागि गाडी भाडा निःशुल्क गरिनेछ। यसले महिलाहरूलाई घुमफिर गर्न सहज हुनेछ र उनीहरू अझ स्वतन्त्रताको भावना हुनेछ। साथै पर्यटनको विकासमा टेवा हुनेछ। र महिलालाई मात्र किन भन्ने कुरामा चाहिँ त्यसमा फेरि छलफल गर्न सकिन्छ, छलफल गर्ने। र हाम्रा महिलाहरू अहिले घुम्ने कुराहरूमा पनि निकै हामी पुरुषहरूभन्दा पछि पर्नु भएको छ। पहिला हामीले के भनेका छौँ भने हामी कुनै पनि वर्ग समुदायमा अन्त्योदय सबैभन्दा पछि परेका र संसारमा कुनै पनि जाति समुदाय वर्गमा सबैभन्दा बढी उत्पीडन कसलाई हुन्छ? महिलालाई हुन्छ। त्यहाँ पनि त्यो वर्गमा हुन्छ। त्यसकारण महिलाको उत्थानलाई पहिलो प्राथमिकता दिनुपर्छ, जुनसुकै यो अहिले हामीले भनिरहेको हुन्छ। राष्ट्रिय सभा खारेज गरिनेछ। वास्तवमा राष्ट्रिय सभा विद्वान, टेक्नोक्र्याट र चुनावमा खडा नहुनेहरूका लागि बनाइएको सभा थियो। तर यो राजनीतिक प्रणालीले यसलाई दुर्गन्धित बनायो। पार्टीहरूले हरुवा चरुवा, नेताकी स्वास्नी, गर्लफ्रेन्ड, हुके बैठके, भ्रष्ट व्यापारी, ठेकेदार, कमिसनखोर, दलाल, राष्ट्रघाती, विदेशी दलाल, लेन्डुपेहरूलाई सांसद बनाउने, पैसा लिने र यसै गरेर उनीहरूले राष्ट्रिय सभालाई पङ्गु बनाइसकेका छन्। त्यसकारणले गर्दाखेरि भविष्यमा पनि यो निरर्थक नै साबित हुनेछ। यसले कुनै उत्पादक काम गर्न सक्ला भन्ने हामीलाई विश्वास छैन र यो राष्ट्रिय सभा पूर्ण रूपमा खारेज गरिनुपर्छ र हामी एक सदनात्मक व्यवस्था हुनेछ। हाम्रो अहिले 2 सदनात्मक छ, हाम्रो 1 सदनात्मक व्यवस्था हुनेछ। प्रतिनिधि सभा र सांसद संख्या, विद्वान, टेक्नोक्र्याट र चुनावमा खडा नहुनेहरूको लागि केही सिट प्रतिनिधि सभामा नै रिजर्भ राखिनेछ। भनेको मतलब राष्ट्रिय सभामा जुन मान्छे लगिने भनेको छ त्यो केही प्रतिशत त्यहाँ लगिनेछ, प्रतिनिधि सभामा नै लगिनेछ। सांसद भनेको देशको नियम कानुन बनाउने निकाय भएकाले त्यहाँ अस्वस्थ प्रतिस्पर्धा सधैँ प्रतिपादक हुनुपर्छ। त्यसैले सांसद संख्या प्रत्यक्ष र समानुपातिक दुवैतर्फ गरेर 151 मात्र गर्ने। अहिले 275 जुन छन् यसलाई 151 मा झार्ने। वर्तमान अवस्थाको सांसद संख्या घटाएर 275 लाई 151 बनाइने र यही अनुपातमा प्रदेश सभाको सांसद संख्या पनि घटाइने। राष्ट्र प्रमुख प्रत्यक्ष निर्वाचित हुनेछ। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको परिकल्पना गरेका छौँ हामीले। निर्वाचन प्रणाली, वर्तमान निर्वाचन प्रणाली नागरिकका लागि बोझ बनिरहेको कुरालाई मध्यनजर राख्दै निर्वाचन प्रणाली कम खर्चिलो बनाउनका लागि राष्ट्र प्रमुख, संघीय सांसद, स्थानीय निर्वाचन एकसाथ गरिनेछ। यी 3टै निर्वाचन एकैसाथ गरिनेछ र यो निर्वाचनको लागि चाहिने बजेट पनि घटाइनेछ। निर्वाचित स्थानीय, अब यहाँनिर अलि ध्यान दिनुपर्छ है। निर्वाचित स्थानीय जनप्रतिनिधिबाट अब अहिलेको व्यवस्था कुन छ तपाईँलाई थाहा छँदैछ होला।
निर्वाचित स्थानीय जनप्रतिनिधिबाट मुख्यमन्त्री र प्रदेश सांसदको निर्वाचन एकसाथ गरिनेछ। मुख्यमन्त्रीले आफ्नो स्वविवेकमा प्रदेश सांसदबाट मन्त्री परिषद विस्तार गर्न सक्नेछन्। अब हाम्रो कार्यकारी प्रमुख प्रधानमन्त्री रहने र प्रधानमन्त्रीको नियुक्ति प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिद्वारा गरिनेछ। हाम्रो अहिलेको प्रत्यक्ष निर्वाचित सांसदहरूले नै राष्ट्र प्रमुख चाहिँ कार्यकारी चाहिँ निर्वाचित गर्छन्, तर यिनीहरू मन्त्री हुन चाहिँ पाउँदैन है। फेरि सांसदलाई मन्त्री चाहिँ हामीले नबनाउने भनेका छौँ। मन्त्री परिषदको गठनमा निर्वाचित सांसद बाहिरबाट प्रधानमन्त्रीले विज्ञ, विद्वान, टेक्नोक्र्याट र अन्य क्षेत्रबाट आफ्नो तजविजले चयन गर्नेछ। यसरी सांसद मन्त्री बन्न नपाउने भएपछि सांसद बन्नका लागि निर्वाचनमा 10औं करोड खर्च गरिने परिपाटीको अन्त्य हुनेछ। यसरी निर्वाचन महँगो नहुनुका साथै सबै किसिमका विकृति, विसङ्गति निर्मूल हुनेछ। मन्त्री परिषद केन्द्रीय सरकारका 10 जना भन्दा बढी नहुने गरी मन्त्री रहने। केन्द्रीय सरकारमै 10 जना भन्दा बढी मन्त्रीको आवश्यकता छैन यसमा। हाम्रो यो अवधारणा छ। सांसदको काम देशको नियम कानुन बनाउनका लागि भएकाले सांसदलाई सरकारमा प्रधानमन्त्री बाहेक अन्य कुनै पनि मन्त्री परिषदमा लान नपाउने। सांसद मन्त्री बन्दैन, विषयगत विज्ञलाई मन्त्री बनाइने। सांसद हुनु भनेको मन्त्री हुनका लागि मात्र जस्तो देखिएकाले निर्वाचनमा अस्वस्थ प्रतिस्पर्धा भएर निर्वाचित हुन 10औं करोड खर्च गर्ने विकृति मौलाएर भ्रष्टाचार चरमोत्कर्षमा पुगेकाले भ्रष्टाचार निर्मूल गर्न यो नीति प्रभावकारी हुनेछ। प्रदेशको प्रत्यक्ष निर्वाचन नगरेर, हामी अहिले प्रत्यक्ष निर्वाचन छ प्रदेशको, हामी त्यो चाहँदैनौँ। प्रदेशको प्रत्यक्ष निर्वाचन नगरेर राष्ट्रिय सभाको हैसियतमा विकास गर्ने यसलाई। प्रदेशको प्रतिनिधिलाई सिधा जनताले नभएर गाउँपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुख र वार्डाध्यक्षबाट निर्वाचित हुने व्यवस्था गर्ने भनेको पहिला जननिर्वाचित गाउँ स्तरीय निर्वाचन हुन्छ, त्यसपछि त्यहाँबाट तिनै गाउँपालिकाका मेयर र त्यहाँका सदस्यहरूले यो प्रदेश सभाको संसद चुन्छन्। उनीहरू त्यहाँ त्यो निर्वाचन हुन्छ। सांसदलाई सङ्घीय सरकारको मन्त्री बनाउन सक्ने। तर यहाँ चाहिँ केन्द्रको जस्तो हुँदैन, त्यो सांसद नै मन्त्री बन्न पाउँछ। यहाँ चाहिँ फेरि प्रदेशमा छ, किनभने त्यो चाहिँ अब अप्रत्यक्ष रूपमा आइसकेको हुनाले उसको चुनावमा डाइरेक्ट विकृति विसङ्गति उसले गर्न नसक्ने भएको कारणले त्यहाँ चाहिँ हामीले सांसद नै मन्त्री बन्ने, तर केन्द्रमा चाहिँ सांसद मन्त्री नबन्ने भनेका छौँ। र प्रदेशमा 5 जना भन्दा बढी मन्त्री नहुने गरी मन्त्री परिषद गठन गर्ने। राष्ट्र प्रमुख संसारमा कुनै पनि जात, धर्म, वर्ग, समुदायमा कोही पछि परेको छ भने त्यो जाति, वर्ग, समुदायमा नारीहरू पछि परेका छन्। र यो राष्ट्र प्रमुखमा चाहिँ हामीले नारीहरूको आत्मविश्वासको विकास गर्नको लागि र महिलाहरू मात्र जानुपर्छ र महिलाहरू पनि अहङ्कारी नहुने र महिलाहरू मात्र जाने, त्यो पनि जातिगत रूपमा जस्तो मङ्गोल जनजातिबाट एकपटक, दलित समुदायबाट एकपटक र आर्यन समुदायबाट एकपटक र मधेस मूलबाट जस्तो थारू राजवंशीहरूबाट एकपटक, यो यसरी रिपिट गर्दै जाने भनेको यो पनि यसरी पनि हेरियोस् भनेर महिलाहरूको मात्र परिकल्पना गरेको राष्ट्र प्रमुखमा, केवल महिलाहरूको मात्र। यसमा भने तपाईँहरूले आफ्नो विचार दिनुभयो। यसमा राष्ट्र प्रमुख पुरुष नहुने भन्ने अर्थमा हामीले यसको परिकल्पना गरेका छौँ। किनभने हामीलाई के विश्वास लागेको छ भने महिलाहरूमा अलिकति अहङ्कार हुँदैन। अहङ्कार नभएकोले यो सेरेमोनियल पद पनि हो र सेरेमोनियल पद भएकोले अलिकता महिलाहरूले यो पद लिनुभयो भने यो राष्ट्रको लागि जोड्ने पद हुनसक्छ भन्ने हामीलाई विश्वास लागेको कारणले यसमा हामी छलफल गर्न सक्छौँ। संवैधानिक निकाय अख्तियारदेखि अरू जति पनि संवैधानिक निकाय राष्ट्र प्रमुखको मातहतमा रहने। यिनको गठन विधि राष्ट्र प्रमुखको आह्वानमा खुला प्रतिस्पर्धाको आधारमा 40 वर्ष मुनिका युवाहरूबाट गरिनेछ। राष्ट्र प्रमुखको मातहतमा खुला प्रतिस्पर्धाबाट आउने भएपछि यस्तो आयोगमा आयुक्तहरू, सरकारको कर्मचारीको कुनै दबाब रहने छैन। यो बुझियो होला भन्ने मलाई लाग्छ। यहाँ खुल्ला अहिले चाहिँ के छ भने कर्मचारी मस्त पहिला जागिर खाइसक्छ, यता पनि भ्रष्टाचार गर्छ, उता पनि गोजीमा पैसा हाल्छ, विदेशमा लगेर थन्क्याउँछ, अनि फेरि त्यो पैसाको बलमा प्रयोग गरेर अनि त्यही कर्मचारी फेरि भूभू कर्मचारीलाई लगेर अख्तियारमा राखिन्छ। यिनीहरूले देशको भ्रष्टाचार रोक्न सक्दैनन्। 1000 वर्षमा पनि यसरी भ्रष्टाचार रोकिँदैन। अब हामी खुल्ला प्रतिस्पर्धा, यसलाई चाहिँ हामीले के पनि भनेका छौँ भने अर्को दुईटा विकल्प दिएका छौँ हामीले, कि खुल्ला प्रतिस्पर्धा कि राष्ट्र प्रमुख जो प्रत्यक्ष निर्वाचित भएको कारणले राष्ट्र प्रमुखले सिधै छाड्ने, यो दुईटा विकल्प हामीले यसमा ल्याएका छौँ।
राष्ट्रिय विशेष अदालत राष्ट्र प्रमुखको मातहतमा रहने गरी 40 वर्ष मुनिका युवाबाट एक राष्ट्रिय विशेष अदालत गठन गरिन्छ। यसमा 40 वर्ष र केही विज्ञहरूलाई पनि लिने भनेका छौँ हामीले, 40 वर्षदेखि माथिकालाई। यस विशेष अदालतले सेना अदालतभित्रको भ्रष्टाचार छानबिन गर्नुका साथै राष्ट्रघाती, राष्ट्र विखण्डनकारी, जातिवादी, साम्प्रदायिक, धार्मिक र आतंकवादी मुद्दा हेर्नेछ। न्याय ढिलो दिनु पनि नदिनु जस्तै हुने भएकाले कुनै पनि मुद्दा वर्षौं झुलाउन पाइने छैन। यदि कुनै पनि मुद्दा वर्षौं झुलेको जस्तो अवस्था आयो र प्रमाण हुँदाहुँदै पनि त्यसको निर्णय गरिएन भने त्यो व्यक्तिले सिधै विशेष अदालतमा गएर त्यो जसले झुलाइरहेको छ त्यो न्यायाधीशको विरुद्धमा उजुरी गर्न सक्ने, यो हामीले भनेका छौँ। ग्रेटर नेपाल सचेत नेपालीको अन्तिम लक्ष्य ग्रेटर नेपाल हुनेछ र नेपाललाई फेरि महान बनाउनको लागि जेसुकै बलिदान दिन पनि हामी तयार रहनेछौँ। सचेत नेपालीको लागि आफ्नो जीवन, परिवार, समुदाय, जाति र वर्ग सबैभन्दा पनि माथि आफ्नो राष्ट्र हुनेछ। अर्थात् आफू र आफ्नो जाति, आफ्नो परिवारभन्दा माथि राष्ट्र हुनेछ र हाम्रो अन्तिम लक्ष्य ग्रेटर नेपाल हुनेछ। ब्युरोक्रेसी हामी जनताले पनि भुल गरेका छौँ। प्रजातन्त्र आयो, जनताको शासन आयो, अब त नेताले राम्रोसँगले काम गर्छन् भनेर हामी सत्तातिर ध्यान दिन छोडेर आफ्नै रोजीरोटीमा मस्त रहे। नेताले अब कर्मचारी तन्त्रलाई ठिक गरेर भ्रष्टाचार उन्मूलन गर्लान् भनेको, तर भ्रष्ट ब्युरोक्रेट्सले हाम्रा सबै नेतालाई भ्रष्ट बनाइदिए र जनताका नेता नभएर तिनै कर्मचारीको अर्को हाकिम जस्तो मात्र हुन पुग्यो। डेमोक्रेसी आयो तर देश ब्युरोक्रेसीले नै चलाइरहेको छ अहिले। आखिर देश कर्मचारीले मात्र चलाउने भए किन यत्रा चुनाव गरेर यी नेताहरूलाई लगिरहने? यो कुनै आवश्यक पर्यो? यत्रो खर्च किन गर्नु पर्यो? त्यसैले भोट दिएर ढुक्कले हामी बस्न मिल्दैन, चियो चर्चो गरिरहनुपर्छ। यसका लागि कर्मचारीको कार्यकाल केवल 12 वर्ष मात्र बनाउने भनेका छौँ हामी। कुनै पनि कर्मचारीको कार्यकाल 12 वर्ष मात्र हुन्छ र 12 वर्षपछि सबै तहका कर्मचारीहरूलाई निकालिनेछ र नयाँ कर्मचारीको भर्ना गरिनेछ र यो खुला प्रतिस्पर्धाबाट लिनेछ र यी कर्मचारीहरूलाई 12 वर्षमा कुनै पनि प्रकारको पेन्सन सुविधा दिइने छैन। सेक्रेटरी चाहिँ कुनै पनि सरकारी पदमा रहने व्यक्तिले निजी सचिवमा आफ्नो श्रीमतीका तर्फबाट 7 पुस्ताभित्रको मानिसलाई राख्न पाउने छैन, आफ्नो तर्फबाट र श्रीमतीको तर्फबाट। किनभने अहिले सबैभन्दा यो भ्रष्टाचारको जड भनेको चाहिँ तपाईँ पदमा पुग्नुभयो, तपाईँ पदमा मेयर हुनुभयो, मेयर भएपछि आफ्नो सेक्रेटरी चाहिँ साली ल्याएर राख्ने अथवा सालीको छोरी ल्याएर राख्ने, यो परिपाटी छ। र मन्त्रीका पनि हेर्नुहोस्, अहिले सबका कोही साला, साली, भाइ, भतिजा यस्तै सेक्रेटरी छन्। यी भ्रष्टाचारका मुख्य बीज यिनीहरू हो। यहीँबाट उनीहरूलाई सजिलो छ। त्यहाँ पार्टीले नै पठाउँछ सेक्रेटरी, हाम्रो चाहिँ पार्टीले नै पठाउँछ। त्यहाँ पार्टीले पठाउँछ। पार्टीले पठाइसकेपछि कुन मन्त्रीले के गर्दैछ, भोलि हाम्रो मन्त्रीले, हाम्रो मेयरले के गर्दैछ, पार्टीलाई सम्पूर्ण रूपमा अवगत हुन्छ। आधा भ्रष्टाचार त्यहीबाट रोकिन्छ भन्ने हाम्रो मान्यता। यथास्थितिवादी, परिवर्तन विरोधी, विदेशी दलाल र भ्रष्टलाई सचेत नेपालीको विचार अराजक र अति विद्रोही लाग्न सक्छ, तर न्यायप्रेमी कर्मवीर जनता जो मानवताको मात्र होइन पृथ्वीका हरेक जीव जीवात्माको प्रति संवेदनशील र जागरुक चेतनशील रहनु भएको छ, उहाँहरूले आफ्नो राष्ट्रलाई प्रेम पनि गर्नुहुन्छ। नेपाल विकसित र समृद्ध बनोस् भन्ने चाहनुहुन्छ। उहाँहरूलाई हाम्रो विचारहरू मान्य हुनेछन् भन्ने हाम्रो विश्वास छ। हामी विनिर्माणलाई होइन, उत्तर आधुनिकतालाई पनि होइन, पुनर्निर्माणलाई जोड दिन्छौँ। यसका लागि केही भत्काउनु र ढलाउनु पर्दैन भन्ने हाम्रो मान्यता छ। नियमभित्र छिरेर परिवर्तन गरेर हामी सिस्टमभित्र छिरेर आफै परिवर्तन गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। जस्तो एउटा पर्खालमा उम्रिएको पिपललाई हेर्नुहोस्, तपाईँ एउटा पर्खालमा तपाईँ पिपलको बीज लगेर राखिदिनुहोस्, त्यो पिपलले आफ्नो अस्तित्व त्यही पर्खालमा निर्माण गर्छ। त्यही उसले आफू जराहरू फैलाउँछ र त्यही बढेर विशाल हुन्छ, पछि भुइँसम्म पनि जरा फैलाउँछ। त्यसकारण हामी सचेत नेपाली भनेको यही सिस्टममा टेक्छौँ, यही सिस्टमभित्र अडिन्छौँ र यही सिस्टमभित्र रहेर हामी यिनीहरूलाई ठिक पार्छौँ। हामी यो उल्टाइरहनु पर्दैन है, हामी यो कुरामा विश्वास गर्छौँ। भत्काउनु, अन्त्य गर्नु, नष्ट गर्नुको कारण हो पुनर्निर्माण गर्नु। यस्तो पुनर्निर्माण जसमा अनन्तकालसम्म मानव बीचमा द्वेष हुने छैन, कलह, हिंसा र आतंक हुने छैन, बरु मानव बीच सुमधुर एकता, सम्मान, सद्भाव, समानता, सदाचार र लक्ष्य, एउटा एकताको लक्ष्य रहनेछ। सबै मानवको मूल्य बराबर स्थापित गर्ने हाम्रो लक्ष्य रहेको छ। सचेत नेपालीले पृथ्वीलाई सम्पूर्ण प्राणीको साझा घर मान्छ।
मानव जातिले पृथ्वीलाई एकलौटी सम्पत्तिको रूपमा उपभोग गर्दै आएको र अन्य प्राणीहरूको अधिकारमाथि ठाडो हस्तक्षेप गरेको वर्तमान अवस्थाप्रति हामी कडा विरोध गर्छौँ। भनेको हामी जनावरको अधिकारप्रति पनि संवेदनशील छौँ भन्ने अर्थमा यसलाई बुझ्नु हो। जीव जीवात कीट पतङ्गको अधिकारप्रति पनि हामी संवेदनशील हुनुपर्छ भन्ने हाम्रो, किनभने हाम्रो सर्वपहिचानवाद भनेका छौँ हामी। सबै कुरा हामीले परमात्मालाई हामी चिन्छौँ भने हामीले गणुलाई पनि चिन्नुपर्छ र चिनेर तिनीहरूको दुःख तिनीहरूको समस्याहरू बुझेर हामीले व्यवहार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यति भन्दै म यो आजको यो अवधारणा